आज हामी जेनेटिक मेटेरियलमा कुरा गर्न गइरहेका छौं। सो यो जेनेटिक्स अन्तर्गत पर्छ। सो नामै जेनेटिक मेटेरियल भनेपछि यस्तो खालको मेटेरियल which contains जीन अथवा जीन भएको मेटेरियल नै जेनेटिक मेटेरियल हो, अथवा यस्तो मेटेरियल जसले हाम्रो बडीको क्यारेक्टरलाई कन्ट्रोल गर्न सक्छ त्यस्तो मेटेरियललाई नै जेनेटिक मेटेरियल भन्छ। जस्तो कि हाम्रो बडीमा अनेक खालका मोलिक्युल्सहरू हुन्छन्, अनेक खालका केमिकल्सहरू हुन्छन्, तर ती सबै जेनेटिक मेटेरियल होइन। कुन मोलिक्युल्स अथवा कुन केमिकल मात्रै जेनेटिक मेटेरियलको रूपमा काम गर्छ भन्दाखेरि त्यसको तीनटा सर्टेन प्रपर्टिजहरू हुन्छ। यहाँ म पहिला लेख्छु, properties of genetic material. Must be able to control character, must be able to replicate, must be able to mutate. हाम्रो बडीको सेलमा जुन मोलिक्युलसँग यी क्यारेक्टर्सहरू हुन्छ त्यही क्यारेक्टर भएको मोलिक्युललाई मात्रै जेनेटिक मेटेरियल भन्न सकिन्छ। जस्तो कि मैले यहाँ तीनटा क्यारेक्टर लेखेँ, यस्तो मेटेरियल मात्रै जेनेटिक मेटेरियल हो विच क्यान कन्ट्रोल द क्यारेक्टर्स। यो चाहिँ मेन क्यारेक्टर हो। जेनेटिक मेटेरियल भनेकै मेटेरियल्स द्याट क्यान कन्ट्रोल द क्यारेक्टर्स। अर्को, जेनेटिक मेटेरियल मस्ट बी एबल टु रेप्लिकेट। रेप्लिकेट भनेको त्यो जेनेटिक मेटेरियलले आफू जस्तै अर्को मेटेरियल पनि एक्ज्याक्ट कपी अर्को मेटेरियल बनाउन सक्नुपर्छ, त्यो मेटेरियल मात्रै जेनेटिक मेटेरियल हुन सक्छ। अनि अर्को मस्ट बी एबल टु म्युटेट, जो चाहिँ चेन्ज भइराख्नुपर्छ। आज एउटा जेनेरेसनमा एक खालको छ, अर्को जेनेरेसनमा अर्को खालको पनि हुन सक्नु पर्यो। त्यो यो तीनटै क्यारेक्टर भएको मोलिक्युल जुन छ त्यही जेनेटिक मेटेरियल हुन जान्छ। यो दिज आर द मेन अर फन्डामेन्टल क्यारेक्टर्स अफ जेनेटिक मेटेरियल्स। अब यस्तो मेटेरियल भएको सब्सटेन्स अथवा केमिकल अथवा मोलिक्युल्स हाम्रो बडीको सेलमा के छ भन्दाखेरि दुईटा चिज पाइयो, एउटा रहेछ डिएनए, अर्को आरएनए। सो जेनरली हामी के भन्छौँ भन्दाखेरि डिएनए इज द जेनेटिक मेटेरियल, किनभने डिएनएसँग यो तीनटै क्यारेक्टर्सहरू छ। डिएनए कन्ट्रोल्स द क्यारेक्टर्स, डिएनए इज एबल टु रेप्लिकेट एन्ड डिएनए म्युटेट टु बिकम न्यू टाइप द डिएनए। किन डिएनएसँग यो तीनटै क्यारेक्टर भएको हुनाले डिएनए इज कन्सिडर एज जेनेटिक मेटेरियल। In all living beings, plants, animals, सबैमा डिएनए नै जेनेटिक मेटेरियल हो, एक्सेप्ट some RNA viruses. केही भाइरसेसहरूलाई छोडेर बाँकी सबै जति लिभिङ बिङहरू छ ती सबैमा जेनेटिक मेटेरियल भनेपछि डिएनए नै हो। आरएनए इज जेनेटिक मेटेरियल ओन्ली इन द आरएनए भाइरसेस। अरू सबैमा वाट इज जेनेटिक मेटेरियल भनेर बुझ्नु पऱ्यो भने डिएनए इज जेनेटिक। हुन चाहिँ हरेक सेलमा डिएनए पनि हुन्छ, आरएनए पनि हुन्छ, तर आरएनएलाई जेनरली नट कन्सिडर एज जेनेटिक मेटेरियल, डिएनएलाई नै जेनेटिक मेटेरियल भन्ने, एक्सेप्ट आरएनए भाइरस। अब जेनेटिक मेटेरियल स्टडी गर्नु भनेको त्यसो भए यही डिएनएको स्ट्रक्चर स्टडी गर्नु हो र आरएनएको स्ट्रक्चर स्टडी गर्नु, किनभने दुईटै एक खालको जेनेटिक मेटेरियल भयो। सो जेनरली इट इज डिएनए द्याट कन्ट्रोल्स द क्यारेक्टर्स। अब डिएनएले किन क्यारेक्टर कन्ट्रोल गर्छ भन्दाखेरि डिएनए कन्टेन्स द जिन्स। डिएनएमा जिन हुन्छ, जिन कन्ट्रोल द क्यारेक्टर, द्याट्स वाइ डिएनए इज अ जेनेटिक मेटेरियल्स। वाइ? बिकज इट कन्टेन्स जिन, जोसँग जिन छ त्यही के हो जेनेटिक मेटेरियल। अनि जिनको क्यारेक्टर के हो? जिनको क्यारेक्टर यही हो। जेनेटिक मेटेरियलको क्यारेक्टर भनेकै जिनको क्यारेक्टर हो। जिनले पनि यही प्रोपर्टी देखाउँछ, त्यही भएर जोसँग जिन छ अथवा जोसँग यो क्यारेक्टर छ त्यही जेनेटिक मेटेरियल हो भनेर हामीले बुझ्नुपर्छ। अब म यहाँहरूलाई यो डिएनएको बारेमा कुरा गर्न गइरहेको छु। वाट इज डिएनए, वाट आर द टाइप्स अफ डिएनए, वाट इज द स्ट्रक्चर अफ डिएनए, वाट आर द फङ्सन्स अफ द डिएनए, यी सबैको बारेमा छोटो छोटो यहाँहरूलाई म जानकारी गराउँछु। नाउ डिएनए के हो? यो नाम यहाँहरू धेरैलाई नयाँ होइन, फ्यामिलियर नाम नै हो डिएनए, जसलाई डिअक्सिराइबो न्युक्लिक एसिड भनिन्छ। न्युक्लिक एसिड, यसलाई हामीलाई क्यापिटलमा लेखे पनि हुन्छ, डिअक्सिराइबो न्युक्लिक एसिड।
सो विच इज डिएनए यो फुल फर्म भयो सो यसबाट पनि बुझिन्छ यो एक खालको न्युक्लिक एसिड भयो हाम्रो बडीमा धेरै खालको बायोमोलिकुल्सहरू पाइन्छ जसमा जस्तै कि प्रोटिन पाइन्छ लिपिड पाइन्छ कार्बोहाइड्रेट पाइन्छ एमिनो एसिड्सहरू पाइन्छ त्यस्तै न्युक्लिक एसिड पनि पाइन्छ त्यो न्युक्लिक एसिड भनेकै डिएनए र आरएनए भयो हाम्रो बडीमा दुई खालको न्युक्लिक एसिड हुन्छ एउटा हो डिएनए अर्को हो आरएनए त्यही भएर यो नामबाटै बुझिन्छ यो चाहिँ एक खालको डिअक्सिराइबो न्युक्लिक एसिड डिअक्सिराइबोज भन्ने सुगर हुन्छ यो सुगरको नामबाट आएको डिअक्सिराइबो भने त्यो सुगर भएको न्युक्लिक एसिड डिअक्सिराइबो न्युक्लिक एसिड यो चाहिँ डिएनए को फुल फर्म भयो सो इट इज अ टाइप अफ न्युक्लिक एसिड अनि न्युक्लिक एसिड चाहिँ के हो भनेर भन्दाखेरि इट इज अ पोलिमर अफ नम्बर अफ न्युक्लियोटाइड्स यसरी बुझ्नुपर्ने हुन्छ अब पोलिमर्स भन्ने कुरा के हो भन्ने कुरा बताउनु पर्यो मैले यस लेखेँ न्युक्लिक एसिड पोलिमर अफ न्युक्लियोटाइड्स थुप्रै न्युक्लियोटाइड्सहरू मिलेर न्युक्लिक एसिड भन्छ त्यही भएर न्युक्लिक एसिडलाई पोलिन्युक्लियोटाइड पनि भन्ने गर्दछ पोलिन्युक्लियोटाइड्स सो यसरी न्युक्लिक एसिडलाई पोलिन्युक्लियोटाइड पनि भनिन्छ अब पोलिन्युक्लियोटाइड नामबाटै बुझिन्छ नम्बर अफ न्युक्लियोटाइडहरू भन्ने बुझिन्छ नम्बर अफ न्युक्लियोटाइडहरू जोइन भएर न्युक्लिक एसिड भन्छ त्यही न्युक्लिक एसिड भनेको या त डिएनए हो अथवा आरएनए हो कहिले न्युक्लियोटाइडहरू जोडेर डिएनए बनाउँछ एक खालको न्युक्लियोटाइडहरू जोडेर आरएनए बनाउँछ पोलिन्युक्लियोटाइड और इट इज द पोलिमर अफ न्युक्लियोटाइड त्यसमा न्युक्लियोटाइड चाहिँ के हो भन्दाखेरि मोनोमर्स भनेर बुझ्नुपर्छ न्युक्लियोटाइड्स भनेको मोनोमर्स अफ न्युक्लिक एसिड अथवा अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि डिएनए आरएनए केले भन्छ भन्दाखेरि न्युक्लियोटाइडले बनेको हुन्छ भन्दाखेरि पनि करेक्ट हुन्छ डिएनए आरएनए भनेको न्युक्लिक एसिड हो न्युक्लिक एसिड भनेको पोलिन्युक्लियोटाइड हो पोलिन्युक्लियोटाइड भनेको ग्रुप अफ न्युक्लियोटाइड्स भयो न्युक्लियोटाइड इज द मोनोमर्स अफ न्युक्लिक एसिड एन्ड न्युक्लिक एसिड इज द पोलिमर अफ न्युक्लियोटाइड सो यसरी बुझ्नुपर्ने हुन्छ यहाँहरूले सो न्युक्लियोटाइड अब न्युक्लियोटाइड फेरि केले बन्छ भन्ने कुरा थाहा हुनुपर्छ सो न्युक्लियोटाइड चाहिँ तीनटा मेन कम्पोनेन्ट मिलेर बनेको हुन्छ एउटा भयो न्युक्लियोटाइड तीनटा कम्पोनेन्ट तीनटा पार्ट्सहरू मिलेर बनेको हुन्छ त्यसलाई हामी ब्रेकडाउन गरेर दुईटा बनाएर अनि फेरि तीनटा बनाउन पनि सक्छौँ जस्तै कि एउटा न्युक्लियोसाइड्स मैले दुईटामा डिभाइड गरेँ अर्को चाहिँ फस्फेट यो दुईटा कम्पोनेन्ट मिलेर बनेको हुन्छ प्रत्येक न्युक्लियोटाइड एउटा न्युक्लियोटाइड अनि एउटा फस्फेट मिलेर न्युक्लियोटाइड छ न्युक्लियोसाइड चाहिँ केले बन्छ भन्दाखेरि पेन्टोज सुगर अनि नाइट्रोजन बेस मिलेर बनेको हुन्छ यसरी यो पेन्टोज सुगर अनि नाइट्रोजन बेस मिलेर न्युक्लियोसाइड्स बन्यो अनि न्युक्लियोसाइड्स र फस्फेट मिलेर न्युक्लियोटाइड बन्यो अनि न्युक्लियोटाइड मिलेर के बनायो न्युक्लिक एसिड बन्यो अनि त्यही भनेकै डिएनए भयो सो यसरी हामीले यसको कम्पोनेन्ट्सहरूलाई छुट्याएर हेरौँ यसरी हेर्दाखेरि एउटा न्युक्लियोटाइड केले बन्छ भन्दाखेरि तीनटा कम्पोनेन्ट एउटा पेन्टोज सुगर अर्को नाइट्रोजन बेस अर्को फस्फेट यो तीनटा कम्पोनेन्ट मिलेर एउटा न्युक्लियोटाइड बन्छ यो दुईटालाई चाहिँ नाइट्रोजन बेस र पेन्टोज सुगरको कम्बिनेसनलाई चाहिँ न्युक्लियोसाइड्स पनि भनिन्छ त्यसकारण न्युक्लियोटाइड के हो भन्दाखेरि न्युक्लियोसाइड प्लस फस्फेट भन्दा पनि करेक्ट हुन्छ फेरि न्युक्लियोसाइड चाहिँ के हो पेन्टोज सुगर प्लस नाइट्रोजन बेस अब यो न्युक्लियोटाइडमा युज हुने पेन्टोज सुगर अब यसको नाम पेन्टोज सुगर छ पेन्टोज सुगर भनेको 5 वटा कार्बन भएको सुगरलाई पेन्टोज सुगर भनिन्छ जस्तै कुनै सुगरमा 6 वटा हुन्छ जसलाई हेक्सोज सुगर भन्छ कुनैमा 4 वटा हुन्छ टेट्रोज सुगर भनिन्छ सो पेन्टोज सुगर भनेको यस्तो खालको सुगर अथवा मोनोसेकेराइड्स हो यो भने जसमा 5 वटा कार्बन हुन्छ सो दुई खालको यो न्युक्लियोटाइडमा युज हुने पेन्टोज सुगर अथवा 5 कार्बन भएको सुगर पनि दुई खालको हुन्छ एउटा रहेछ डिअक्सिराइबोज सुगर अनि अर्को चाहिँ राइबोज सुगर यसरी दुई खालको पेन्टोज सुगरहरू हुन्छ अब डिएनए भन्ने न्युक्लियोटाइड हो भने चाहिँ डिअक्सिराइबोज सुगर हुन्छ र आरएनए भन्ने न्युक्लियोटाइड हो भने चाहिँ राइबोज सुगर हुन्छ अब रह्यो नाइट्रोजनको बेसको कुरा यसरी पेन्टोज सुगर दुई खालको भयो अब नाइट्रोजन बेसेसहरू चाहिँ
यिनीहरू पनि दुई खालको हुन्छ एउटालाई हामी प्युरिन भन्छौं अर्को पाइरिमिडिन भन्छौं प्युरिन र पाइरिमिडिन दुई खालको नाइट्रोजन बेसेसहरु हुन्छ यसको फरक के छ भन्दाखेरि प्युरिन वाला नाइट्रोजन बेसेसहरुको चाहिँ स्ट्रक्चर हेर्यो भने यसमा डबल रिङ स्ट्रक्चर हुन्छ डबल रिङ हुन्छ यसको स्ट्रक्चरको कुरा गर्दैछु र पाइरिमिडिन वाला नाइट्रोजन बेसमा हेर्यो भने चाहिँ सिंगल रिङ स्ट्रक्चर हुन्छ अब जम्मा 5 वटा नाइट्रोजन बेसेसहरु हुन्छ त्यसलाई हामीले दुईटामा डिवाइड गर्यौं प्युरिन र पाइरिमिडिन अब प्युरिनमा कुन कुन पर्छ भन्दाखेरि एडिनाइन र गुएनाइन भन्ने दुईटा नाइट्रोजन बेसहरु भयो एडिनाइन जसलाई सर्टकटमा ए भनौं हामी अनि गुएनाइन जसलाई सर्टकटमा जी भनौं एडिनाइन र गुएनाइन अथवा ए र जी दुईटा नाइट्रोजन बेसहरु चाहिँ प्युरिन अन्तर्गत पर्छन् जसको स्ट्रक्चर हेर्यो भने डबल रिङ हुन्छ र पाइरिमिडिनमा हेर्यो भने तीनटा नाइट्रोजन बेसेसहरु हुन्छ एउटा छ साइटोसिन जसलाई सी भनिन्छ अर्को थायमिन जसलाई टी भनिन्छ र अर्को युरासिल जसलाई सर्टकटमा यु लेख्ने चलन छ सो अल टुगेदर 5 नाइट्रोजन बेसेसहरु भयो एडिनाइन गुएनाइन साइटोसिन थायमिन एन्ड युरासिल यो साइटोसिन थायमिन र युरासिल चाहिँ पाइरिमिडिन अन्तर्गत परे जसको स्ट्रक्चरमा सिंगल रिङ छ र एडिनाइन र गुएनाइन ए र जी चाहिँ डबल रिङ स्ट्रक्चर भएका नाइट्रोजन बेसहरु भयो जसलाई चाहिँ प्युरिन अन्तर्गत राखिन्छ यसरी नाइट्रोजन बेसहरु जुन न्यूक्लियोटाइडमा युज हुन्छ तिनीहरू 5 खालको हुँदो रहेछ अब यहाँ हामीले बुझ्नुपर्छ एउटा इम्पोर्टेन्ट कुरा के यो थायमिन वाला जुन नाइट्रोजन बेस छ जसलाई सर्टकटमा टी भनिन्छ त्यो चाहिँ डीएनए मा मात्रै पाइन्छ र युरासिल जसलाई सर्टकटमा यु भनिन्छ त्यो चाहिँ आरएनए बन्ने न्यूक्लियोटाइडमा मात्रै पाइन्छ मैले यहाँ सर्टकटमा यसरी लेखेँ ओन्ली इन डीएनए र युरासिल चाहिँ ओन्ली इन आरएनए आरएनए बन्ने न्यूक्लियोटाइड हो भने युरासिल पाइन्छ डीएनए बन्ने न्यूक्लियोटाइड हो भने थायमिन पाइन्छ अनि यो बाँकी रह्यो तीनटा एडिनाइन गुएनाइन र साइटोसिन चाहिँ यो डीएनए बन्ने न्यूक्लियोटाइडमा पनि पाइन्छ र आरएनए बन्ने न्यूक्लियोटाइडमा पनि पाइन्छ मैले फेरि सम्झाएँ यो थायमिन टी वाला नाइट्रोजन बेस चाहिँ ओन्ली इन डीएनए मा मात्रै पाइन्छ अथवा डीएनए बन्ने न्यूक्लियोटाइडमा मात्रै हुन्छ र युरासिल यु भन्ने नाइट्रोजन बेस चाहिँ खाली आरएनए भन्ने न्यूक्लियोटाइडमा मात्रै पाइन्छ यसरी नाइट्रोजन बेसहरु 5 खालको हुँदो रहेछ जसलाई हामीले दुईटा ग्रुपमा बाँड्यौं अब यो फस्फेट छ अर्को एउटा कम्पोनेन्ट भनेको फस्फेट भयो त्यो फस्फेटको चाहिँ टाइप हुँदैन सो डीएनए मा पाइने फस्फेट पनि त्यही फस्फेट हो र आरएनए मा पाइने फस्फेट पनि फस्फेट भयो त्यसलाई हामी पी भनेर लेख्छौं सर्टकटमा सो अब अघि मैले कुरा गर्दै थिएँ एउटा न्यूक्लियोटाइड केले बन्छ भनेर एउटा न्यूक्लियोटाइड एउटा पेन्टोज सुगर एउटा नाइट्रोजन बेस र एउटा फस्फेट मिलेर बन्छ जस्तै कुनै एउटा न्यूक्लियोटाइडमा कुरा गर्ने भने दुईटै सुगरहरू पाइँदैन यो दुईटा मध्ये एउटा यो 5 वटा नाइट्रोजन बेस मध्ये कुनै एउटा नाइट्रोजन बेस अनि एउटा फस्फेट एउटा नाइट्रोजन बेस र एउटा सुगर बराबर एउटा न्यूक्लियोटाइड हुन्छ यसलाई यसरी लेखौं 1 न्यूक्लियोटाइड इज इक्वल टु 1 नाइट्रोजन बेस मैले सर्टकटमा एनबी लेखेँ प्लस 1 सुगर प्लस 1 फस्फेट यो तीनटा मिलेर एउटा न्यूक्लियोटाइड बन्छ अब यदि यो न्यूक्लियोटाइड चाहिँ डीएनए मा पाइने न्यूक्लियोटाइड हो भने चाहिँ त्यसलाई हामी डीअक्सिराइबो न्यूक्लियोटाइड पनि भन्छौं र आरएनए मा पाइने अथवा आरएनए बनाउने न्यूक्लियोटाइड हो भने चाहिँ त्यसलाई राइबो न्यूक्लियोटाइड पनि भन्छौं डीअक्सिराइबो न्यूक्लियोटाइड एन्ड राइबो न्यूक्लियोटाइड सो यसरी अब यदि यो डीअक्सिराइबो न्यूक्लियोटाइड हो भने केले भन्छ त भन्दाखेरि मानिलियौं डीअक्सिराइबो न्यूक्लियोटाइड हो भने अथवा डीएनए भन्ने न्यूक्लियोटाइड हो भने केले भन्छ भन्दाखेरि 1 नाइट्रोजन बेस एक्सेप्ट थायमिन एक्सेप्ट युरासिल 1 नाइट्रोजन बेस यो कुनै पनि हुन सक्छ यो एजीसीटी कुनै पनि हुन सक्छ तर युरासिल चाहिँ हुँदैन 1 नाइट्रोजन बेस एक्सेप्ट युरासिल प्लस 1 सुगर अब यो डीअक्सिराइबो न्यूक्लियोटाइड भनेको डीएनए भन्ने न्यूक्लियोटाइड भएको हुनाले
यसमा पाइने सुगर चाहिँ डिअक्सिराइबोज सुगर हुन्छ। वान सुगर भनेको डिअक्सिराइबोज सुगर प्लस फस्फेट चाहिँ त्यही फस्फेट हुन्छ, फस्फेटको टाइप हुने हैन। सो यसरी डिएनए भन्ने डिअक्सिराइबोन्युक्लियोटाइडहरू भन्छ। एउटा नाइट्रोजन बेस कुनै पनि एउटा एक्सेप्ट युरासिल अनि डिअक्सिराइबोज सुगर अनि फस्फेट। त्यस्तै अब आरएनए भन्ने न्युक्लियोटाइडलाई राइबोन्युक्लियोटाइड भन्छ। केले भन्छ भन्दाखेरि यो पनि यो वान नाइट्रोजन बेस तर एक्सेप्ट युरासिल, यसरी लेखौँ, युरासिल बाहेक अरू कुनै, प्लस यसमा सुगर चाहिँ अब डिअक्सिराइबोज सुगर हुँदैन, राइबोज सुगर हुन्छ, प्लस राइबोज सुगर प्लस फस्फेट। यसरी यी तीनटा मिलेर आरएनए भन्ने न्युक्लियोटाइड भन्छ, जसलाई राइबोन्युक्लियोटाइड भन्छ। अनि यहाँ मैले देखाए जसरी यी तीनटा कम्पोनेन्ट मिलेर डिएनए भन्ने न्युक्लियोटाइड अथवा डिअक्सिराइबोन्युक्लियोटाइड भन्छ। So this is how nucleotide of DNA and RNA are formed by three major components: sugar, nitrogen base and phosphate, phosphoric acid भनेर पनि हामी भन्न सक्छौँ। अब म यहाँहरुलाई डिएनए को स्ट्रक्चर बारे पढाउँछु। अहिले मैले के बताएँ भन्दाखेरि यो भन्दा अगाडि सो डिएनए केले बन्छ भन्ने कुराहरु बताएँ। जस्तै डिएनए केले बनेको देखियो भन्दाखेरि डिएनए थुप्रै न्युक्लियोटाइडहरु मिलेर बनेको देखियो, त्यसलाई डिअक्सिराइबोन्युक्लियोटाइड भनिन्छ। र प्रत्येक डिअक्सिराइबोन्युक्लियोटाइडमा एउटा सुगर हुन्छ, डिअक्सिराइबोज सुगर, एउटा नाइट्रोजन बेस र एउटा फस्फेट। अब ती न्युक्लियोटाइडहरु मिलेर डिएनए को स्ट्रक्चर चाहिँ कसरी बन्छ? न्युक्लियोटाइड भनेको त डिएनए होइन, ती न्युक्लियोटाइडहरु युनाइट हुन्छ अथवा जोडिन्छ अनिखेरि न्युक्लिक एसिड बन्छ अथवा डिएनए बन्छ। कसरी बन्छ यो कुरा म यहाँहरुलाई देखाउँछु। यो स्ट्रक्चर अफ डिएनए साइन्सको फिल्डमा असाध्यै इम्पोर्टेन्ट डिस्कभरीजको रूपमा लिइन्छ। कसले पहिला पत्ता लगायो भन्ने कुरा पनि यसको जान्न जरुरी छ। वाटसन एन्ड क्रिक भन्ने दुईटा साइन्टिस्टहरु छन्। उहाँहरुले डिएनए, हामीले जानेको डिएनए डबल स्ट्रान्डेड, हेलिकली क्वाइल्ड यस्तो हुन्छ भनेर पहिलोचोटि उहाँहरुले मोडल तयार पार्नु भएको थियो। त्यसकारण डिएनए को डिस्कभरीको क्रेडिट्स पनि वाटसन एन्ड क्रिकलाई नै जान्छ। यसलाई वाटसन एन्ड क्रिक मोडल पनि भनिन्छ। वाटसन एन्ड क्रिक, वाटसन एन्ड क्रिक मोडल अफ डिएनए, यो असाध्यै इम्पोर्टेन्ट डिस्कभरी थियो। त्यही भएर उहाँहरुले 1953 मा नोबेल प्राइज पनि पाउनु भएको थियो। 1953 मा नोबेल प्राइज पनि उहाँलाई त्यो डिएनए को स्ट्रक्चर डिस्कभरी गरे बापत उहाँलाई नोबेल प्राइज पनि प्रदान गरिएको थियो। हो त्यही मोडलको यहाँ आज कुरा गर्न गइराखेका छौं। अब डिएनए कसरी बन्छ भन्ने कुरा पहिला त हामीले के बुझ्नु पर्यो भन्दाखेरि डिएनए मा डबल स्ट्रान्ड हुन्छ भन्ने कुरा त अहिले मैले बताइसकेँ। जस्तो कि यो एउटा स्ट्रान्ड भयो, यो अर्को स्ट्रान्ड भयो, यो डबल स्ट्रान्ड हुन्छ। यो प्रत्येक स्ट्रान्ड के हो भन्दाखेरि पोलिन्युक्लियोटाइड स्ट्रान्ड हो। थुप्रै न्युक्लियोटाइडले बनेको हुन्छ। जस्तो कि म यहाँलाई अलिकति मेटेर देखाउँछु। जस्तो कि यो एउटा टुक्रा भयो, यो एउटा टुक्रा, अर्को टुक्रा, अर्को टुक्रा, यसरी थुप्रै टुक्राहरू के भएको छ भन्दाखेरि जोडिन्छ। यो एउटा जुन सानो ब्रेक भएको टुक्रा छ, मानिलिउँ यो नि एउटा के हो न्युक्लियोटाइड भयो। अनि यी सबै न्युक्लियोटाइडहरू जोडिन्छ। जोडिपछि अब यसैको नाम के हो? पोलिन्युक्लियोटाइड भयो। यसरी पोलिन्युक्लियोटाइड भनेको थ्रेड जस्तो हुन्छ, मेड बाई नम्बर अफ न्युक्लियोटाइड। त्यसकारण पहिला त थ्रेड भन्नु पर्यो। डिएनए मा दुईटा स्ट्रान्ड हुन्छ अनि प्रत्येक स्ट्रान्ड के हो भन्दाखेरि पोलिन्युक्लियोटाइड। यो एउटा डिएनए को स्ट्रान्ड हो, यो अर्को स्ट्रान्ड हो। प्रत्येक स्ट्रान्ड भनेको पोलिन्युक्लियोटाइड स्ट्रान्ड हो अथवा पोलिन्युक्लियोटाइडको थ्रेड हो। पोलिन्युक्लियोटाइड के हो भन्दाखेरि यसरी टुक्रा टुक्रा परेका न्युक्लियोटाइडहरू जोडेर बने। अब यो पहिला त यो जोडिनु पर्यो डिएनए बन्नको लागि। यता पनि त्यस्तै हुन्छ। यो डिएनए को अर्को थ्रेड, यसमा पनि हामी देख्दाखेरि त कम्प्लिट थ्रेड देख्छौँ, तर त्यसमा पनि ससाना टुक्राहरू हुन्छन्। त्यसलाई यहाँ पनि न्युक्लियोटाइड नै भनिन्छ। पहिला त यो टुक्राहरू जोडेर एउटा थ्रेड बन्नु पर्यो, अर्को टुक्रा जोडेर अर्को थ्रेड बन्नु पर्यो। अब यो जोडिनु पर्यो। सपोज मैले यहाँ डट डट दिएको छु, सिनो डट डट दिएको छु, मानिलिउँ यहाँनिर यो टुक्राहरू जोडिन्छ, यसरी जोडिन्छ। पहिला यो टुक्राहरू यताको पनि जोडिन्छ, यो थ्रेडको पनि जोडिन्छ, अर्को थ्रेडको पनि जोडिन्छ। यो जोड्ने एउटा बन्ड हुन्छ, त्यो बन्डको नाम हो फस्फोडाइस्टर बन्ड। फस्फोडाइस्टर बन्ड।
यो फस्फोडाइस्टर जसलाई मैले डट गरेको छु त्यो बन्डले यो न्युक्लियोटाइड यो न्युक्लियोटाइड अनि योसँग योसँग यो यसरी जोडेर लामो थ्रेड बनाएको छ भाइ फस्फोडाइस्टर। अनि यहाँ पनि एक्ज्याक्टली त्यही भएको, यो साइडमा पनि फस्फोडाइस्टर बन्ड क्रिएट हुन्छ जसले थुप्रै न्युक्लियोटाइडलाई जोडेर लामो थ्रेड बनाउँछ। यो डट दिएको यो पनि फस्फोडाइस्टरमा। यति भएर फेरि डिएनए हुँदैन, दुईटा थ्रेड त बन्यो तर अहिले डिएनए कम्प्लिट बनिसकेको छैन। किनभने डिएनए बन्नको लागि यो दुईटा थ्रेड फेरि जोडिनुपर्छ, दुईटा थ्रेडको बिचमा पनि फोर्स क्रिएट हुनुपर्छ, बन्ड क्रिएट हुनुपर्छ। त्यसकारण अब यो न्युक्लियोटाइड र यो न्युक्लियोटाइड यो चाहिँ अपोजिट स्ट्रेन्डको भयो। अघि चाहिँ के जोडियो भन्दाखेरि यो न्युक्लियोटाइड र यो न्युक्लियोटाइड भनेको एउटै स्ट्रेन्डको न्युक्लियोटाइडहरू जोडियो फस्फोडाइस्टर बन्ड। अब यहाँनिर के हुनु जरुरी छ भन्दाखेरि यो न्युक्लियोटाइड र अपोजिट स्ट्रेन्डको न्युक्लियोटाइड पनि जोडिनुपर्छ। यहाँनिर यसरी जोडिनुपर्छ, यसरी जोडिनुपर्छ। ठ्याक्कै यस्तो त हुँदैन, मैले जस्ट एउटा मोडल मात्रै देखाएको, यसरी जोडिनुपर्छ। अनि खेरि अब मात्रै यो थ्रेड, यो यतातिरको थ्रेड जसलाई पोलिन्युक्लियोटाइड भनेको थियौँ हामी, अनि यो अर्को थ्रेड, यो अर्को पोलिन्युक्लियोटाइड, अब दुईटै जोड्यो, अब चाहिँ दुईटा थ्रेड भाग्दैन। अनि मात्रै कम्प्लिट डिएनएको स्ट्रक्चर देखिन्छ। सो यो बिचमा अर्को एउटा बन्डले दुईटा यताको साइड यो न्युक्लियोटाइड यो न्युक्लियोटाइडलाई जोड्यो। यो जोड्ने बन्डको नाम चाहिँ हाइड्रोजन बन्ड हुन्छ, हाइड्रोजन बन्ड। यसरी हाइड्रोजन बन्डले एउटा स्ट्रेन्डको न्युक्लियोटाइड र अर्को स्ट्रेन्डको न्युक्लियोटाइडलाई जोड्ने काम गर्छ। फस्फोडाइस्टर बन्डले चाहिँ त्यही स्ट्रेन्डको एउटा न्युक्लियोटाइड र अर्को न्युक्लियोटाइडलाई जोड्छ। अब यो बन्ड पनि आवश्यक छ, यो बन्डले थ्रेड बनाउँछ फस्फोडाइस्टर बन्डले, अनि हाइड्रोजन बन्डले चाहिँ दुईटा स्ट्रेन्डलाई जोडेर कम्प्लिट डिएनएको स्ट्रक्चर बनाउँछ। अब यसो हेर्दाखेरि यो सिँढी जस्तो भयो, तर अझै पनि डिएनए भएको छैन, यो स्पाइरली ट्विस्टेड भएको हुन्छ। जस्तो कि अब यो ट्विस्टेड भएपछि यसको स्ट्रक्चर यस्तो हुन आउँछ भन्यो। यसरी ट्विस्ट भयो, दुईटा यसरी स्पाइरली क्वाइल जस्तो भयो अथवा हेलिकली क्वाइल हुन्छ। अब यो चाहिँ डिएनए भयो, डिएनएको एक्ज्याक्ट स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। यो मैले देखाएको अहिले जुन लाइन तानिरहेको छु यो सबै हाइड्रोजन बन्डहरू भयो। थुप्रै हाइड्रोजन बन्डहरू, यहाँनिर फस्फोडाइस्टर बन्ड हुन्छ, यहाँनिर हाइड्रोजन। यसरी डिएनएको स्ट्रेन्ड बनाएको हुन्छ मेनली बाई द हेल्प अफ दिस टू डिफ्रेन्ट टाइप्स अफ बन्ड, फस्फोडाइस्टर बन्ड एन्ड हाइड्रोजन बन्ड। अब यसलाई अलिकति हामी डिटेलमा हेरौँ वाटसन र क्रिकले। सो यसरी डिएनए बन्छ र डिएनए यसरी हेलिकली क्वाइल्ड हुन्छ अथवा स्पाइरली क्वाइल्ड हुन्छ र डिएनए कम्प्लिट डिएनए अथवा म्याच्योर डिएनए भन्छ। अब यही पोर्सनलाई अलिकति ठुलो बनाएर हेर्दाखेरि यस्तो देखिने भयो। यसलाई मैले यो मोडल भएँ, यसलाई ट्विस्ट गरेर यस्तो बनाएँ। यो मोडल अलिकति अझै ठुलो बनाएर हेर्दाखेरि र अलिकति पोर्सनलाई इन्लार्ज गरेर हेर्दाखेरि यस्तो देखिने भयो। मानिलिउँ अब यसलाई सो यसरी स्पाइरली क्वाइल भएको हुन्छ डिएनए। अघि मैले बताए जस्तै यहाँनिर चाहिँ अब हाइड्रोजन बन्डहरू हुन्छ, यहाँ टुक्रा टुक्रा जोडिएर बनेको हुन्छ, फस्फोडाइस्टर बन्डले जोडिया हुन्छ। सो अ पार्ट अफ डिएनए इज म्याग्निफाइड, डिएनएको अलिकति पोर्सनलाई ठुलो बनाएको यो। यसलाई चाहिँ हामी ट्विस्ट गर्न पनि सक्छौँ यसरी। अब डिएनएमा दुईटा स्ट्यान्ड त यहाँ प्रष्ट देखियो, डबल स्ट्यान्डेड भएको भनेको कारण पनि त्यही हो। डिएनए इज डबल स्ट्यान्डेड भनिन्छ, वाइ बिकज इट कन्टेन्स टु डिफ्रेन्ट स्ट्यान्ड। यहाँ बिचमा हाइड्रोजन बन्ड हुन्छ। यतातिर चाहिँ जस्तो कि मैले देखाइरहेको छु, अब यसलाई अलिकति मैले इन्लार्ज गरेर हेरेँ यसरी। यो मैले जुन धर्का तानिरहेको छु यो नाइट्रोजन बेसहरू बनाउन खोजिरहेको छु म। यहाँनिर मानिलिउँ यसलाई नाइट्रोजन बेस सम्झ्यौँ हामी यसै गरी। ओके, जस्तै कि म बताइरहेको थिएँ अघि, यो प्रत्येक थ्रेडमा
टुक्राहरू हुन्छन्। सपोज यहाँदेखि यहाँसम्म एउटा टुक्रा हो, यहाँदेखि यहाँसम्म अर्को टुक्रा हो, यहाँदेखि यहाँसम्म अर्को टुक्रा हो र प्रत्येक टुक्रामा 3टा कम्पोनेन्ट हुन्छ। यो टुक्रा भनेकै न्युक्लियोटाइड हो। अब यहाँ ठ्याक्कै जस्तो कि अलिकति मैले छुट्याएँ भने यस्तो देखिन्छ, त्यो टुक्रा क्लियर देखिन्छ। सपोज यो एउटा टुक्रा देखियो, यो भनेको एउटा न्युक्लियोटाइड, यो अर्को टुक्रा देखियो, यो भनेको अर्को न्युक्लियोटाइड। यसरी अब यहाँ क्लियरली देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी यो थ्रेड पनि, यो जुन थ्रेड बनाएको छ यो पनि यसरी थुप्रै न्युक्लियोटाइडले बनेको छ। यो अर्को थ्रेड यो पनि थुप्रै न्युक्लियोटाइडहरूले यसरी बनेको देखिन्छ। अब यो प्रत्येक न्युक्लियोटाइडमा 3टा चिज हुन्छ अथवा 3टा कम्पोनेन्ट हुन्छ भनेर अघि बताइसक्यो। मेन DNA को थ्रेडको मेन स्ट्रक्चर चाहिँ ब्याकबोन भन्छौँ हामी जसलाई, त्यो चाहिँ यहाँनिर हुन्छ। जुन मैले सेट गरेको रिजन त्यहाँनिर हुन्छ। त्यहाँनिर सुगर र फस्फेट हुन्छ। सुगर र फस्फेट चाहिँ यो मेन ब्याकबोनमा हुन्छ। अब मैले सबै पोर्सनलाई यहाँ सेट गरिनँ, अलिकति हाइलाइट गरिनँ। यसै गरी सबै वरिपरि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यो एउटा भनेको एउटा न्युक्लियोटाइड, यो भनेको अर्को न्युक्लियोटाइड भयो, अर्को न्युक्लियोटाइड, यो अर्को न्युक्लियोटाइड, अर्को न्युक्लियोटाइड। यो न्युक्लियोटाइड अघि बताइसके जस्तै सुगर फस्फेट र नाइट्रोजन बेसले बनेको हुन्छ। यो पनि सुगर फस्फेट र नाइट्रोजन। सुगर र फस्फेट चाहिँ यो पोर्सनमा हुन्छ अनि नाइट्रोजन बेस चाहिँ यता भित्रतिर हुन्छ। त्यस्तै यहाँ पनि सुगर र फस्फेट यो मेन ब्याकबोनमा हुन्छ, नाइट्रोजन बेस भित्रपट्टि, सुगर फस्फेट या नाइट्रोजन बेस भित्रपट्टि। सो यसरी प्रत्येक न्युक्लियोटाइडको नाइट्रोजन बेस चाहिँ भित्र बसेको हुन्छ। अब यो जोडिएको हुन्छ। यो जोड्ने बन्डको नाम अघि मैले बताएअनुसार यसलाई हाइड्रोजन बन्ड भन्नुपर्छ। अनि फेरि अब यहाँनिर यहाँ पनि बन्ड हुनुपर्छ भनेर बताएको थिएँ मैले। यसरी हरेक न्युक्लियोटाइडमा के देखिन्छ भन्दाखेरि यो जुन मैले सेट गरेको रिजन छ त्यसमा चाहिँ सुगर र फस्फेट हुन्छ र नाइट्रोजन बेसहरू चाहिँ भित्रपट्टि हुन्छ। यो साइडतिर चाहिँ नाइट्रोजन बेसहरू हुन्छ। अनि जस्तो कि यो साइडमा चाहिँ जसलाई हामी ब्याकबोन भन्छौँ DNA को, त्यसमा चाहिँ सुगर र फस्फेटहरू हुन्छ। सो मैले यहाँ देखाए जस्तै यहाँ डट डट गरिराखेको छु। यो डट डटले चाहिँ यो न्युक्लियोटाइडलाई जोड्ने काम गर्छ। जसलाई अघि मैले बताइसकेको छु यसलाई फस्फोडाइस्टर बन्ड भन्छ। त्यो फस्फोडाइस्टर बन्डले जोड्ने काम गर्छ। अब मैले यहाँ लेखेँ भने यसलाई भन्यो फस्फोडाइस्टर बन्ड। यो फस्फोडाइस्टर बन्डले त यो न्युक्लियोटाइडलाई जोड्यो, यो लाइनलाई पनि जोड्यो। फेरि अब यसलाई र यसलाई जोड्नु पर्यो। अघि मैले बताएअनुसार यो साइडमा भित्रतिर चाहिँ नाइट्रोजन बेसहरू हुन्छ। अनि यहाँ ए भन्ने नाइट्रोजन बेस छ भने, 89 भन्ने नाइट्रोजन बेस छ भने यहाँ यसको जोडी सधैँ टी नै आउँछ। अनि यहाँ सी भन्ने नाइट्रोजन बेस आयो भने यसको जोडी जहिले यहाँनिर जी नै आउँछ। यो फिक्स हुन्छ। जस्तै कि जी आयो भने सी आउँछ, टी आयो भने ए आउँछ। त्यसै गरी ए आयो भने टी आउँछ, टी आयो भने ए आउँछ, सी आयो भने जी आउँछ, जी आयो भने सी आउँछ, जी आयो भने सी आउँछ, टी आयो भने ए आउँछ। यो ऱ्यान्डम हुन्छ, जे पनि हुनसक्छ। टी पछाडि ए फेरि पनि टी पछाडि ए पनि आउन सक्छ, नआउन पनि सक्छ। सो यसरी नाइट्रोजन बेसहरू भित्र बसेको हुन्छ, मेन ब्याकबोनदेखि भित्रपट्टि बसेको हुन्छ, जसले चाहिँ हाइड्रोजन बन्ड बनाउन हेल्प गर्छ। यसरी मैले यो 80 लेखेको भनेको चाहिँ नाइट्रोजन बेसहरू देखाएको, नाइट्रोजन बेस भित्र हुन्छ भनेर यहाँलाई बुझाउन खोजिरहेको छु। अब यसरी यो सुगर फस्फेट नाइट्रोजन बेस, यहाँनिर सुगर फस्फेट नाइट्रोजन बेस, यहाँनिर सुगर फस्फेट अनि नाइट्रोजन बेस, यसरी भित्रतिर चाहिँ सुगर फस्फेट र नाइट्रोजन बेस, यस्तो मैले देखाएँ यहाँहरूलाई। अब यो अघि मैले बनाएको थिएँ हाइड्रोजन बन्ड हुन्छ। यो एउटा न्युक्लियोटाइड यो न्युक्लियोटाइड छ, दुईटालाई जोड्नको लागि हाइड्रोजन बन्ड हुन्छ भन्दै थिएँ। त्यो हाइड्रोजन बन्ड चाहिँ यही नाइट्रोजन बेसहरूको बिचमा हुन्छ, ए र टी को बिचमा हुन्छ अनि सी र जी को बिचमा हुन्छ। ए र टी को बिचमा जहिले पनि डबल हाइड्रोजन बन्ड हुन्छ र सी र जी को बिचमा अथवा जी र सी को बिचमा जहिले पनि ट्रिपल हाइड्रोजन बन्ड हुन्छ अथवा 3टा हाइड्रोजन बन्ड हुन्छ। त्यस कारण तपाईँहरूले बुकको फिगरमा कतै DNA को मोडल हेर्नुभयो भने यो सी र जी को बिचमा 3टा लाइनहरू ताने हुन्छ। त्यो 3टा लाइन भनेको चाहिँ 3वटा हाइड्रोजन बन्डले सी र जीलाई जोडेको हुन्छ भनेर देखाएको हो। त्यस्तै ए र टी अथवा टी र ए को बिचमा डबल हाइड्रोजन बन्ड देखिन्छ। सो हामी यसरी लेख्नुपर्ने हुन्छ यसलाई, यहाँ सिजी र ट्रिपल बन्ड, फेरि सिजी नै आयो यहाँनिर मानिलिउँ, ट्रिपल बन्ड, यहाँ पनि सिजी छ, एटी छ, यहाँ डबल बन्ड, फेरि एटी छ डबल बन्ड, सिजी आयो ट्रिपल बन्ड, सिजी ट्रिपल बन्ड, यसै गरी। तर अब के पछाडि के आउँछ भनेर चाहिँ भन्न सकिँदैन। जस्तै कि यहाँ पहिला ए आयो अनि सी आयो, त्यस पछाडि जी आयो, फेरि टी आयो। अब जस्तै कि ए पछाडि के आउँछ भन्ने कुरा ठ्याक्कै फिक्स हुँदैन। यो चाहिँ हरेक इन्डिभिजुअल
मा फरक पर्न जान्छ। त्यसैले एउटा मान्छे अर्को मान्छेसँग अथवा एउटा अर्गानिजम अर्को अर्गानिजममा किन फरक छ भन्दाखेरि मेनली यही सिक्वेन्स अफ नाइट्रोजन बेसले फरक परेको हुन्छ। डिएनए त सबैसँग हुन्छ, हरेक प्लान्टसँग डिएनए हुन्छ, हरेक एनिमलसँग डिएनए हुन्छ, सबैको डिएनएमा पाइने चिज यही हो। प्लान्टको कुनै एउटा प्लान्ट रोज प्लान्टको डिएनए हेऱ्यो यस्तै हुन्छ, एटीसीजी नै हुन्छ। मानिलिउँ कुनै एउटा राइस प्लान्टको हेरौँ डिएनए, त्यसको पनि डिएनएको स्ट्रक्चरमा हेऱ्यो भने एटीसीजी नै हुन्छ। कुनै एउटा व्हेलको हेरौँ मानिलिउँ एनिमल, त्यसको पनि डिएनएमा यस्तै हुने हो, एटीसीजी नै हुने हो। तर सबै किन फरक परे, बन्ने त चिज त्यही रहेछ, त्यही न्युक्लियोटाइडले नै बन्दो रहेछ डिएनए। अनि डिएनए जस्तो हुन्छ त्यही अनुसार क्यारेक्टर बन्छ भनेर भन्छौँ हामी। सबैकोमा त्यही डिएनए हुन्छ, सबैकोमा त्यही 4वटा नाइट्रोजन बेसहरू हुन्छ। तर सबै अर्गानिजम फेरि के छ, फरक छ। के को कारणले भन्दाखेरि यही सिक्वेन्स अफ नाइट्रोजन बेस के हुन्छ, फरक हुन्छ। मसँग भएको यो नाइट्रोजन डिएनएमा भएको नाइट्रोजन बेसको सिक्वेन्स अरूसँग भएको नाइट्रोजन बेसको सिक्वेन्ससँग मेल खाँदैन। त्यही भएर इन्डिभिजुअल्स आर डिफरेन्ट। यो कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। सो अहिले मैले देखाइरहेको छु डिएनएको मोडलको बारेमा। यो बन्ड मैले लेखिरहेको थिएँ, यसको नाम रहेछ हाइड्रोजन बन्ड। हाइड्रोजन बन्ड अथवा सर्टकटमा एच बन्ड पनि भन्ने गर्छ। सो मैले फेरि सम्झाएँ, ए र टी को बिचमा मात्रै डबल हाइड्रोजन बन्ड छ। सो ए को साथी अथवा ए को पेयरिङ हुने नाइट्रोजन बेस के हो भन्दाखेरि टी, अथवा टी को के हो भन्दाखेरि ए। त्यसै गरी जी को सधैँ जोडा अथवा पेयर हुने नाइट्रोजन बेस सी, अनि सी को के हो, जी। सो यो दुईटा सधैँ फिक्स हुन्छ, यो चाहिँ तल माथि हुँदैन। कहिले पनि कुनै पनि अर्गानिजममा ए ले अरू टीलाई छोडेर सी र जी को बिचमा बन्ड बनाउँदैन। सो यो जोडी जुन बेसहरू छ यसलाई कम्प्लिमेन्टरी बेस पनि भन्ने गर्छ। कम्प्लिमेन्टरी बेस कम्प्लिमेन्टरी बेस भनेको यस्तो खालको नाइट्रोजन बेसहरू हो विच क्यान मेक पेयर, विच क्यान मेक हाइड्रोजन बन्ड विथ इच अदर। त्यसलाई कम्प्लिमेन्टरी बेस भनिन्छ। कारण ए को कम्प्लिमेन्टरी बेस भनेको टी हो, अथवा टी को कम्प्लिमेन्टरी बेस भनेको ए हो। त्यसै गरी सी को कम्प्लिमेन्टरी बेस भनेको जी हो, र जी को कम्प्लिमेन्टरी बेस सी हो। सो दिज आर द कम्प्लिमेन्टरी बेस। यो फिक्स हुन्छ, यो घटबड हुँदैन, दायाँ बायाँ हुँदैन। सो यसरी नाइट्रोजन बेस अथवा कम्प्लिमेन्टरी बेसहरूको सहायताले हाइड्रोजन बन्ड बन्छ, र यो थ्रेड, यो यताको थ्रेड र यताको थ्रेड टक्क हाइड्रोजन बन्डले बिचमा भएको हाइड्रोजन बन्डले जोडिन्छ, अनि दुईटा थ्रेड छुटिन पाउँदैन, अनि डिएनएको स्ट्रक्चर बन्छ। सो एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि हरेक बन्डमा, जस्तै कि एटी अथवा सिजी जे भए पनि एक साइडमा चाहिँ प्युरिन हुन्छ, अर्को साइडमा चाहिँ पाइरामिडिन हुन्छ। जस्तै कि ए भनेको चाहिँ प्युरिनमा पर्यो, टी भनेको पाइरामिडिनमा पर्यो। जस्तै कि यहाँ पनि हेऱ्यो भने सी भनेको पाइरामिडिन भयो, जी भनेको प्युरिन पर्यो एकातिर। सो नाइट्रोजन बेसहरू दुईटा नाइट्रोजन बेसको बिचमा हाइड्रोजन बन्ड हुन्छ, जसमा एउटा चाहिँ प्युरिन खालको हुन्छ, अर्को चाहिँ पाइरामिडिन खालको हुन्छ। जस्तै कि यहाँ हेऱ्यो भने यो पाइरामिडिन, यो प्युरिन, यो प्युरिन, यो पाइरामिडिन, फेरि यहाँनिर पाइरामिडिन प्युरिन। यसरी इन बिट्विन पाइरामिडिन एन्ड प्युरिन नाइट्रोजन बेस हाइड्रोजन बन्ड इज फर्म। इन दिस वे नम्बर अफ एउटा डिएनएमा थुप्रै हुन्छ, झन्डै 10 to the power 10 न्युक्लियोटाइड्सहरू हुने गर्छ एउटा डिएनएमा। 10 to the power 10 न्युक्लियोटाइड्स। यति धेरै न्युक्लियोटाइडहरू, यस्ता धेरै 10 to the power 10 वटा न्युक्लियोटाइडहरू जोइन भएर एउटा डिएनए बन्छ। भनेपछि असाध्यै धेरै न्युक्लियोटाइडहरू जोडिन्छ। यो जस्ट अलिकति पार्ट मात्रै हो, असाध्यै धेरै न्युक्लियोटाइडहरू यसरी नै जोडिँदै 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 जान्छ लामो डिएनएको थ्रेडमा। डिएनए हुन त त्यति धेरै ठुलो त हुँदैन, तर त्यहाँ त्यति धेरै मलिकुल्सहरू, न्युक्लियोटाइड मलिकुल्सहरू बसेको हुँदो रहेछ। सो यसरी डिएनए हुन्छ। अब डिएनएको अझै पनि हामीले डिटेलमा हेर्नुपर्ने हुन्छ। डिएनएको दुईटा थ्रेडमध्ये दुईटा थ्रेडको डिरेक्सन अपोजिट भएको हुन्छ, त्यसलाई हामी 3' इन र 5' इन भन्ने गर्छौँ। जस्तै कि मैले यहाँ पनि ल्याएको छैन, अब म यहाँलाई पहिला यसको कुरा बताउँछु अनि कुरा गरौँला। जस्तै कि यो थ्रेडको कुरा गरौँ, म यसलाई देखाइरहेको छु। यो थ्रेडको एकातिर 3' इन भयो भने अर्कोतिर अर्को साइडमा 5' हुन्छ, अथवा 5 टर्मिनल इन भन्ने गरिन्छ। अब यो थ्रेडको डिरेक्सन के भयो भन्दाखेरि 3 to 5 भनेर लेख्यौँ। मानिलिउँ यो थ्रेड भनेको यही हो, यसको यतातिर 3 भयो, एकातिर 5 भयो भने अर्को थ्रेड चाहिँ ठ्याक्कै उल्टो हुन्छ, ठ्याक्कै अपोजिट डिरेक्सनमा गइरहेको हुन्छ। यसको यो साइडमा चाहिँ 5' इन हुन्छ, अर्कोतिर चाहिँ 3' हुन्छ। यसरी जहिले पनि यतातिर 3'
पनि यतातिर 5 प्राइम यतातिर 3 यहाँ पनि त्यही हुन्छ सपोज यो 3 प्राइम इन भयो भने यसको अर्कोतिर 5 प्राइम इन भयो अनि यतातिर 5 प्राइम इन हुन्छ यतातिर 3 प्राइम हुन्छ यसरी डिएनए को जुन डबल स्ट्रान्डहरु हुन्छ दुईटा स्ट्रान्डहरु हुन्छ पोलिन्युक्लियोटाइड स्ट्रान्ड तिनीहरु उल्टो डाइरेक्सनमा कुदिराखेको हुन्छ त्यसलाई एन्टी प्यारालल भन्छ two strands or two polynucleotide strands of DNA are running in opposite direction anti-parallel strand हुन्छ तिनीको डाइरेक्सन फरक पर्छ एउटाको डाइरेक्सनको नाम हामीले यसरी भन्नुपर्छ 3 to 5 अर्को भन्नुपर्छ 5 to 3 सो यसरी डिएनए भन्छ अब यसलाई अझै अलिकति डिटेलमा हेर्नुपर्ने हुन्छ मैले जस्तो कि यहाँ फस्फोडाइस्टर बन्ड देखाएको छु हाइड्रोजन बन्ड देखाएको छु मैले के भन्दै थिएँ भन्दाखेरि यहाँनेरि जुन सेट गरेको एरिया छ हुन त यतातिर पनि त्यसरी नै गर्नु पर्थ्यो मैले देखाउनको लागि अलिकति पर्सनमा गरेँ यो सेट भएको एरियामा सुगर र फस्फेट हुन्छ मैले यहाँ लेखेँ भने अहिलेलाई यहाँनेरि चाहिँ सुगर पाइन्छ प्लस फस्फेट हुन्छ यो दुईटा मोलिकुल्सहरु यहाँनेरि छ जसलाई हामीले ब्याकबोन भन्यौं अनि नाइट्रोजन बेस भित्र हुन्छ अब यसलाई अझै अलिकति 80% हामीले सपोज 80% लाई अझै इलाबोरेट झन् ठुलो बनाएर हेर्यो भने कस्तो देखिन्छ होला अब म यहाँलाई त्यो पर्सन देखाउँछु त्यसपछि अब एउटा डिएनए को डायमिटरको कुरा पनि यहाँलाई म सम्झाउँछु यो डिएनए भनेको स्प्रिङ जस्तो अथवा हेलिकली कोइल्ड भएको देखिन्छ यहाँनेरि यस्तो स्प्रिङ जस्तो कोइल्ड भएको छ यस्तो एउटा इमेजिनरी एक्सिस हुन्छ एक्सिस त त्यस्तो हुँदैन यो बीचमा एउटा एक्सिस जस्तो बनाएर यहाँनेरि बटारिएको जस्तो हुन्छ यसरी हाम्रो जस्तो कि एक खालको बल पेन पाइन्छ जुनमा स्प्रिङ हुन्छ बीचमा रिफिल हुन्छ त्यसको वरिपरि स्प्रिङ हुन्छ हो त्यस्तै त्यो रिफिल चाहिँ इमेजिनरी एक्सिस जस्तो भयो यहाँनेरि हुन त यहाँ बनाएको छैन हुँदा पनि हुँदैन जस्ट इमेजिनरी मात्रै यहाँनेरि एउटा एक्सिस जस्तो हुन्छ लामो एक्सिस जस्तो हुन्छ त्यो एक्सिसमा यसरी बटारिएको जस्तो देखिन्छ डिएनए सो इट क्वेल्स अराउन्ड एन इमेजिनरी एक्सिस सो म कुरा गर्दै थिएँ यसको डायमिटर भन्छ जस्तो कि क्वाइलिङ भइसकेपछि जस्तो कि त्यही बलपेनको रिफिलकोमा भएको स्प्रिङको पनि के हुन्छ डायमिटर हुन्छ यस्तो क्वाइल भइसकेपछि त्यसको डायमिटर हुन्छ सो यो डिएनए पनि त्यस्तै भयो त्यसकारण यसको पनि डायमिटर हुन्छ कति डायमिटर हुन्छ भन्ने कुरा यहाँहरुले बुझ्न जरुरी छ जस्तो कि डायमिटर भनेपछि यसको यो साइडदेखि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हो भन्ने कुरा यहाँदेखि यहाँसम्म कति हुन्छ अथवा भनौँ न यहाँदेखि यो पोइन्टसम्म कति हुन्छ डिस्टेन्स भन्ने कुरा हो यो डिस्टेन्सको अथवा यसको डायमिटर भनेको चाहिँ 20 एङ्स्ट्रम डिग्री हुन्छ जस्तो कि मैले यिनीहरू देखाएँ 20 एङ्स्ट्रम डिग्री भन्छौँ हामी यसरी 20 एङ्स्ट्रम हुन्छ दिस इज द डायमिटर अफ द क्वाइलिङ अफ डिएनए स्प्रिङ जस्तो भएर क्वाइल भएको हुन्छ र त्यसको डायमिटर 20 एङ्स्ट्रम डिग्री अब एउटा कम्प्लिट क्वाइलिङ जस्तो कि यसरी स्प्रिङ जस्तो क्वाइल हुन्छ भनिसकेँ मैले बलपेनको स्प्रिङ जस्तो त्यो क्वाइल हुँदाखेरि एउटा कम्प्लिट सर्कल अथवा एउटा कम्प्लिट राउन्ड भनेको कति हो भन्दाखेरि यहाँदेखि यहाँसम्म भनेको चाहिँ आधी मात्रै हुन्छ हामीले बुझ्नुपर्छ यहाँदेखि यहाँसम्म आउँदाखेरि आधी मात्रै क्वाइल भएको हुन्छ त्यसकारण यहाँदेखि यहाँसम्म भनेको आधी भने यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो यति भनेको आधी अनि यति नै यति थपिएपछि अनि मात्रै पुरा हुन्छ फेरि म देखाउँछु यति भनेको चाहिँ आधी खन्का भयो त्यसकारण कम्प्लिट राउन्ड भनेको कति हो भन्दाखेरि अझै यति यहाँसम्म यति आधी फेरि अनि फेरि यहाँदेखि यति अरु आधी कम्प्लिट राउन्ड भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म हुन्छ सो यो एउटा कम्प्लिट राउन्ड हुनको लागि डिएनएमा कतिवटा न्युक्लियोटाइड चाहिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ त्यसलाई मैले यहाँनेरि यसरी देखेँ जस्तो कि यसो गरेँ मैले यहाँदेखि यहाँसम्म यो पोइन्टदेखि यहाँसम्म आधी त्यसपछि यहाँदेखि यहाँसम्म आधी यो पोइन्टदेखि यहाँसम्म जम्मा 10 न्युक्लियोटाइड्सहरु हुन्छ 10 न्युक्लियोटाइड्स यहाँ मैले बनाएको ड्रइङमा ठ्याक्कै 10 भन्दा अलिक बढी पनि हुन सक्छ तर जम्मा कतिवटा वाटसन र क्रिक मोडलको अनुसारलाई फलो गर्ने हो भने जम्मा 10 वटा टुक्राहरू यसरी जोडिएर यो कम्प्लिट राउन्ड अथवा कम्प्लिट सर्कल अफ डिएनए भन्ने गर्दछ यसको चाहिँ डिस्टेन्स कति हुन्छ एउटा कम्प्लिट सर्कल अथवा कम्प्लिट राउन्डको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि 34 एङ्स्ट्रम डिग्री हुन्छ 34 एङ्स्ट्रम डिग्री यहाँदेखि यहाँसम्म डिएनए को डिस्टेन्स मेजर गर्ने हो भने कति हुन्छ भन्दाखेरि 34 एङ्स्ट्रम डिग्री त्यसो भए दुईटा न्युक्लियोटाइडको बीचको डिस्टेन्स कति हो भनेर हिसाब गर्दाखेरि चाहिँ जस्तै कि यसको र यसको डिस्टेन्स कति हो
यो एउटा कम्प्लिट राउन्डको डिस्टेन्स 34 एङ्स्ट्रम डिग्री, त्यहाँ 10 वटा न्युक्लियोटाइड हुन्छ भनेपछि अब दुईटाको डिस्टेन्स चाहिँ कति हुने भयो 3.4 एङ्स्ट्रम डिग्री। 34 डिभाइडेड बाई 10, 34 एङ्स्ट्रम डिग्री डिभाइडेड बाई 10। सो दुईटा न्युक्लियोटाइडको बिचको डिस्टेन्स, जस्तो कि मैले बताउन खोजेको यसको र यसको डिस्टेन्स, अथवा भनौँ न यसको र यसको डिस्टेन्स कति हो भन्दाखेरि 3.4 एङ्स्ट्रम डिग्री हुने भयो। यहाँ पनि हामी हेर्न सक्छौँ यसको डिस्टेन्स 3.4 एङ्स्ट्रम डिग्री, त्यसैलाई अलिकति इन्लार्ज गरेको मैले। सो यसरी दुईटा न्युक्लियोटाइड अथवा थुप्रै न्युक्लियोटाइडहरू हुन्छ, मैले अघि बताइसकेँ 10 to the power 10 न्युक्लियोटाइड्सहरू हुन्छ। दुईटा न्युक्लियोटाइडको डिस्टेन्स चाहिँ यति, अनि 10 वटा न्युक्लियोटाइड मिलिसकेपछि एउटा कम्प्लिट क्वाइलिङ बन्छ, अनि यस्तो धेरै क्वाइलिङ भइसकेपछि कम्प्लिट डिएनए भन्ने गर्दछ। यो जे कुरा म यहाँहरूलाई बताइरहेको छु यो सबै वाटसन एन्ड क्रिक भन्ने साइन्टिस्टहरूले दिएको मोडल अनुसारको डाटाहरू हो अथवा स्ट्रक्चर्स हो। अब म लास्टमा तपाईँहरूलाई अलिकति यो डिएनएको अलिकति पोर्सनलाई अझै म्याग्निफाई गरेर हेऱ्यो भने कस्तो देख्छ त्यो कुरा बताउँछु। सपोज यो पोर्सनलाई अलिकति इन्लार्ज गरेर हेरौँ, जस्तो कि यहाँ मैले बताइरहेको थिएँ सुगर र फस्फेट हुन्छ अनि नाइट्रोजन बेस, यहाँनिर सुगर फस्फेट एन्ड नाइट्रोजन बेस। त्यसैलाई अलिकति फिगरको रूपमा हामी हेरौँ कस्तो देखिँदो रहेछ डिएनए। अब म यहाँहरूलाई अलिकति डिएनएको पोर्सनलाई म्याग्निफाइड गरेर कसरी फस्फोडाइस्टर बन्ड र कसरी हाइड्रोजन बन्ड बन्छ त्यसको बारेमा थोरै कुरा गर्छु। जस्तो कि मैले फेरि यहाँ सानो स्ट्रक्चर बनाएँ, सपोज यो डिएनए भयो, यसरी यो हेलिकल्ली क्वाइल्ड भएको हुन्छ, यसको डिरेक्सन हुन्छ भनेर अघि मैले बताइसकेँ। एउटा 3 भएपछि अर्कोतिर 5 हुन्छ, अनि यता 5 भएपछि यतातिर 3 प्राइम हुन्छ। यसरी डिएनए डबल स्ट्रेन्ड हुन्छ र हेलिकल्ली क्वाइल्ड हुन्छ। मैले यहाँ थुप्रै यसरी नाइट्रोजन बेसहरूको सहायताले हाइड्रोजन बन्ड बनेको हुन्छ। मैले अघिकै फिगर फेरि यहाँलाई रिड्र गरेर देखाएँ। अलिकति पोर्सनलाई म्याग्निफाइड गरेर हेरौँ कसरी सुगर कहाँनिर हुँदो रहेछ, फस्फेट कहाँनिर हुन्छ, यसको बारेमा कुरा गरौँ। मैले अघि नै भनिसकेँ यो जुन लाइन तानेको छ यसलाई बन्ने ब्याकबोन भन्यो भने यहाँ सुगर र फस्फेट हुन्छ र नाइट्रोजन बेस चाहिँ भित्रतिर हुन्छ। सुगर र फस्फेट यो लाइनमा हुन्छ, यो लाइनमा, अनि नाइट्रोजन बेस चाहिँ यहाँ भित्र गएर अनि हाइड्रोजन बन्ड बनाएको हुन्छ। त्यही कुरालाई म यहाँलाई देखाउँछु। जस्तो कि यो म पहिला एउटा स्ट्रेन्डको न्युक्लियोटाइड बनाउँछु। यो एउटा सुगर भयो, पेन्टोज सुगर मानिलिउँ। पेन्टोज सुगरमा 5 कार्बन हुन्छ, अनि नाइट्रोजन बेस अघि मैले बताइसकेको छु भित्र हुन्छ भनिरहेको थिएँ मैले। सपोज यो नाइट्रोजन बेस चाहिँ ए नै मानिलिउँ, यो सुगरलाई मैले एस लेखेँ, यो नाइट्रोजन बेस हो 89 भन्ने नाइट्रोजन बेस। मैले यहाँ यसरी एनबी लेख्दैछु यहाँलाई बुझ्नलाई सजिलो होस्। यो सुगर पेन्टोज सुगर, पेन्टोज सुगरमा 5 वटा कार्बन हुन्छ, कार्बन नम्बर 1, कार्बन नम्बर 2, कार्बन नम्बर 3, कार्बन नम्बर 4 यहाँ चाहिँ हुँदैन, यहाँ सुगर हुँदैन। कार्बन नम्बर 5 चाहिँ यहाँनिर हुन्छ, यहाँनिर हुन्छ, अनि यहाँनिर फस्फेट टाँसिएको हुन्छ। कार्बन नम्बर 5 मा फस्फेट टाँसिएको हुन्छ। यो मैले बनाएको एउटा न्युक्लियोटाइड बनाएको, एउटा न्युक्लियोटाइडमा यहाँलाई थाहा भइसक्यो 3टा कम्पोनेन्टहरू हुन्छ, पेन्टोज सुगर, नाइट्रोजन बेस र एउटा फस्फेट। यो भनेको एउटा न्युक्लियोटाइड भयो। यस्ता धेरै न्युक्लियोटाइडहरू जोडेर एउटा थ्रेड बन्छ। अब म अर्को एउटा न्युक्लियोटाइड पनि ठ्याक्कै यस्तै बनाउँछु। मानिलिउँ यो मैले फेरि सुगर बनाएँ, अनि यहाँ मैले नाइट्रोजन बेस बनाइरहेको छु। नाइट्रोजन बेस भित्र हुन्छ भनेर अघि मैले भनिरहेको थिएँ। त्यो मानिलिउँ यहाँ नाइट्रोजन बेस मैले फेरि अर्को चेन्ज गरेँ, यो नाइट्रोजन बेस भयो, सुगर नाइट्रोजन बेस भएको जस्तै यहाँ पनि फस्फेट यहाँनिर हुन्छ। अहिले जस्तै कार्बन नम्बर पनि लेखौँ, कार्बन नम्बर 1, कार्बन नम्बर 2, कार्बन नम्बर 3, कार्बन नम्बर 4 एन्ड कार्बन नम्बर 5। यो पेन्टोज सुगरमा 5 वटा कार्बन हुन्छ। यो अघि मैले बताइसकेको कुरा हो। मैले खालि कार्बनको पोजिसन मात्रै देखाएको, यहाँ झुक्किने भएन। कार्बन नम्बर 5 यहाँनिर हुँदैन, यता बाहिरतिर हुन्छ, र कार्बन नम्बर 5 मा यसरी फस्फेट जोडिएको हुन्छ। यो मैले दुईटा न्युक्लियोटाइड बनाइसकेँ। यो एउटा न्युक्लियोटाइड सुगर फस्फेट नाइट्रोजन बेस, सुगर फस्फेट नाइट्रोजन बेस। अघि मैले बताइरहेको थिएँ यो दुईटा न्युक्लियोटाइडहरू पहिला जोडिन्छ भनेर बताइरहेको थिएँ। यो दुईटा नाइट्रोजन बेस जोड्ने, सरी दुईटा न्युक्लियोटाइड जोड्ने
बन्डलाई फस्फोडाइस्टर बन्ड भनेर अघि मैले बताइसकेँ। त्यो फस्फोडाइस्टर बन्ड चाहिँ एउटा न्युक्लियोटाइडको सुगरको कार्बन नम्बर 3 र अर्को न्युक्लियोटाइडको सुगरको कार्बन नम्बर 5 को बिचमा विथ द हेल्प अफ फस्फेट बन्छ। जस्तै कि मैले यहाँहरूलाई देखाएँ यहाँ यो एउटा न्युक्लियोटाइड हो, यो अर्कै न्युक्लियोटाइड हो, यति अर्कै न्युक्लियोटाइड हो। यसको कार्बन नम्बर 5 यहाँनिर छ अनि यो न्युक्लियोटाइडको सुगरको कार्बन नम्बर 3 यहाँनिर छ। सो जहिले पनि फस्फोडाइस्टर बन्ड के को बिचमा बन्छ भन्दाखेरि एउटा सुगरको कार्बन नम्बर 3 र अर्को सुगरको कार्बन नम्बर 5 को बिचमा बन्छ विथ द हेल्प अफ फस्फेट। सो यही बन्डलाई फस्फोडाइस्टर बन्ड भन्छ। सो यसरी एउटा न्युक्लियोटाइड अर्कोसँग जोडिन्छ, अर्को न्युक्लियोटाइड फेरि त्यसरी नै फस्फोडाइस्टर बन्ड यहाँनिर बन्छ। अनि त्यसै गरी थुप्रै न्युक्लियोटाइडहरू जोडिन्छ र एउटा थ्रेड बन्छ। जस्तै कि मानिलिउँ न यसलाई यस्तो भयो, यो एउटा न्युक्लियोटाइड, यो अर्को न्युक्लियोटाइड। मैले दुईवटा न्युक्लियोटाइड बनाएँ, यतातिर ए बनाएँ, अर्कोतिर सी बनाएँ अनि यहाँ जोडेँ। यो भनेको चाहिँ फस्फोडाइस्टर बन्ड भयो। अब यसै गरी अब अर्को थ्रेडको पनि बनाउनु पर्ने हुन्छ। मानिलिउँ यता ए आइसकेपछि अघि मैले बताए अनुसार अर्कोतिर टीवाला 3 नाइट्रोजन बेस भएको न्युक्लियोटाइड चाहिन्छ र त्यस्तै सी आइसकेपछि यतातिर जी भएको न्युक्लियोटाइड चाहिन्छ। अनि यहाँ पनि एक्ज्याक्टली त्यही फस्फोडाइस्टर बन्डले जोड्ने गर्छ। अनि यहाँ यसको बिचमा चाहिँ अघि मैले बताए जस्तै हाइड्रोजन बन्ड हुन्छ। ए र टीको बिचमा डबल हाइड्रोजन बन्ड र सी र जीको बिचमा ट्रिपल हाइड्रोजन बन्ड। अब म यहाँलाई अलिकति सम्झाउँ कि अघि म 3 र 5 को कुरा गर्दै थिएँ। हरेक थ्रेडको डिरेक्सन हुन्छ, यो थ्रेडको डिरेक्सन के हो र यो थ्रेडको डिरेक्सन के हो भनेर। जस्तै कि मानिलिउँ अब यो न्युक्लियोटाइड चाहिँ यो न्युक्लियोटाइड अब अघि मैले 10 to the power 10 न्युक्लियोटाइड हुन्छ भन्दै थिएँ। लाखौँ न्युक्लियोटाइडहरू जोडिएको हुन्छ। यहाँ त मैले दुईवटा मात्रै देखाएँ। यो सबैभन्दा माथिको न्युक्लियोटाइड, सबैभन्दा त्यो थ्रेडको सबैभन्दा टुप्पाको न्युक्लियोटाइड हो अरे र यो मानिलिउँ यो सबैभन्दा मुनिको न्युक्लियोटाइड भयो। सो यो न्युक्लियोटाइडमा चाहिँ अघि मैले 3 र 5 को बिचमा फस्फोडाइस्टर बन्ड भन्छ भनेको थिएँ। यदि यो सबैभन्दा माथिको न्युक्लियोटाइड हो भने यसको यो 5 मा बन्ड भन्दैन, किनभने यहाँभन्दा माथि अर्को न्युक्लियोटाइड छैन। कारण यसको 5 कार्बन चाहिँ फ्री हुने भयो, यहाँ बन्ड नबन्ने भयो। त्यस्तै मानिलिउँ यसको यो न्युक्लियोटाइडको यो न्युक्लियोटाइड सबैभन्दा मुनिको थ्रेडको यो थ्रेडको लामो थ्रेडको सबैभन्दा मुनिको हो भने यसमा 5 चाहिँ इङ्गेज हुन्छ। 5 चाहिँ त्योभन्दा माथिकोसँग बन्ड बनाउँछ यसरी नै फस्फोडाइस्टर बन्ड। तर यदि यो सबैभन्दा मुनिको हो भने यसको 3 चाहिँ खाली भएको हुन्छ, किनभने यहाँभन्दा मुनि अर्को न्युक्लियोटाइड हुँदैन। त्यही कारण अब यसको डिरेक्सन के भयो त यो थ्रेडको भन्दाखेरि सबैभन्दा माथि 5 छ, सबैभन्दा मुनि के छ 3, जसकोमा बन्ड बनेन। यो 3 मा बनेन अनि यो 5 मा चाहिँ बन्ड बनेन। त्यसकारण यसको हामी डिरेक्सन लेख्दाखेरि यसलाई 5 लेख्छौँ, यसलाई 3 लेख्छौँ यसरी नै। सो अटोमेटिकली यतातिर के हुने भयो, यतातिर 3 प्राइम इन हुने भयो, यतातिर 5 प्राइम इन हुने भयो। यो भर्खर मैले यति मात्रै बनाएँ, यो आधी पोर्सन मात्रै बनाएँ। अब ठ्याक्कै यतातिरको अर्को थ्रेडको पनि कुरा गर्नुपर्ने हुन्छ। अर्को थ्रेड एन्टी प्यारालल हुन्छ। जस्तो कि यहीँबाट देखिन्छ यतातिर 5 भएपछि यतातिर 3 हुन्छ। त्यही कारण यो सबै स्ट्रक्चर ठ्याक्कै उल्टो जस्तो देखिन्छ। अब जस्तै कि म यहाँ रफली बनाउँछु, उल्टो फिगर बनाउनु पर्ने हुन्छ। यहाँनिर यो मैले सुगर बनाउन खोजेँ, सुगर यस्तो पेन्टो सुगर, यहाँनिर नाइट्रोजन बेस, अनिखेरि कार्बन नम्बर 1 यहाँनिर हुन्छ। अब 2 3 4 अनि 5 अघि मैले बताइसकेँ बाहिर निक्लेको हुन्छ। अनि यहाँनिर फस्फेट हुन्छ। अनि ए आएपछि मैले देखाइसकेँ कि ए आएपछि आउने नाइट्रोजन बेस भनेको चाहिँ त्यही हुनुपर्छ। यो मैले अर्को थ्रेडको न्युक्लियोटाइड बनाएँ, सुगर, यो पनि नाइट्रोजन बेस हो, सुगर फस्फेट एन्ड नाइट्रोजन बेस। अर्को थ्रेडको मानिलिउँ सबैभन्दा माथिको न्युक्लियोटाइड हो। त्यस्तै अर्को थ्रेड बना अरू धेरै न्युक्लियोटाइडहरू यहाँ जोडिनुपर्छ। फेरि यस्तै अर्को एउटा बनाउँछु म, ठ्याक्कै त्यस्तै हुनु पर्यो। यो जस्तै मानिलिउँ मैले यहाँबाट सुरु गरेँ, यो मैले सुगर बनाएँ। अहिले फेरि यतातिर नाइट्रोजन बेस, यो नाइट्रोजन सी आएपछि जहिले पनि जी आउँछ, यो मैले जानकारी गराइसकेँ। सुगर बनाएँ अनि यो भनेको नाइट्रोजन बेस बनाएँ अनि फस्फेट अहिलेको जस्तै ठ्याक्कै यहाँनिर फस्फेट हुन्छ। कार्बन नम्बर 1 2 3 4 5। सो यो अर्को न्युक्लियोटाइड, अर्को थ्रेडको यो साइडको यो थ्रेडको यो न्युक्लियोटाइडको फिगर बनाइराखेको छु। अलिकति इन्लार्ज फिगर बनाइराखेको छु मैले।
तीनटा कम्पोनेन्ट फेरि मैले सम्झाएँ, सुगर, फस्फेट एन्ड नाइट्रोजन बेस। सो यहाँ पनि पहिला त यो र यो जोडिनु पर्यो, यो न्युक्लियोटाइडसँग जोडिनु पर्यो भनेपछि यो न्युक्लियोटाइड योसँग जोडिनु पर्यो। अहिलेको जस्तै ठ्याक्कै त्यही बन्ड हो, यहाँ बन्ने बन्डको नाम फस्फोडाइस्टर, फस्फोडाइस्टर बन्ड। जहिले पनि एउटा सुगरको कार्बन नम्बर 5 र अर्को सुगरको कार्बन नम्बर 3 सँग विथ द हेल्प अफ फस्फेटले बनाउने गर्छ फस्फोडाइस्टर बन्ड। सो यहाँनिर हामी जस्तो देख्छौँ, यहाँ पनि थुप्रै न्युक्लियोटाइड, यो न्युक्लियोटाइड योसँग जोडियो, त्यसै गरी अर्को जोडिन्छ। अघि मैले बताइसकेँ, अब यो सपोज यो सबैभन्दा माथिको अर्को थ्रेडको सेकेन्ड थ्रेडको सबैभन्दा माथिको न्युक्लियोटाइड हो भने अब यसको चाहिँ 3 खाली भयो र सबैभन्दा मानिलिउँ सबैभन्दा मुनिको न्युक्लियोटाइड हो भने अब यसको 5 खाली भयो। अब यो थ्रेडको डिरेक्सन चाहिँ यहाँ देखाए जस्तै 3 to 5 हुने भयो। यसरी दुईटा थ्रेडहरू एन्टी प्यारलल हुन्छ भनेको मिनिङ चाहिँ यस्तो भयो। सो हरेक थ्रेडको डिरेक्सन 3 to 5, 5 to 3 भनेको मिनिङ पनि मैले यहाँलाई बताएँ। अब जस्तै कि यहाँ पनि पहिला त अब यो थ्रेड भइसक्यो, यो यति सबै यस्तै धेरै न्युक्लियोटाइडहरू जोडेर एउटा थ्रेड, अनि यस्ता धेरै न्युक्लियोटाइडहरू फस्फोडाइस्टर बन्डले जोडेर एउटा थ्रेड। एउटा न्युक्लियोटाइड भने चाहिँ मैले यहाँनिर यतिकै देखाइरहेको छु यहाँलाई, यति बराबर सुगर, फस्फेट र नाइट्रोजन बेस बराबर एउटा न्युक्लियोटाइड। यसरी एउटा थ्रेड बन्छ, थुप्रै जोडेर एउटा थ्रेड, अनि थुप्रै। अब यसको फेरि यहाँ जोडिनुपर्छ, जस्तै कि यो बन्ड एक्जिस्ट हुन बाँकी छ। यहाँ देखाए जस्तै ए र टी को बिचमा डबल हाइड्रोजन बन्ड हुन्छ र सी र जी को बिचमा ट्रिपल हाइड्रोजन बन्ड हुने गर्छ। यो चाहिँ हाइड्रोजन बन्ड भयो। यसरी डिएनए बनेको हुन्छ। यो मैले अलिकति डिएनए को स्ट्रक्चरलाई म्याग्निफाइड गरेर यहाँलाई देखाएँ। सो दिस इज हाउ डिएनए molecules are formed by the help of different type of molecules like nitrogen base, sugar, phosphate, and with the help of bonds like hydrogen bond, phosphodiester bond, etc. यो जस्ट दुईटा मैले 10 to the power झन्डै रफली 10 to the power 10 न्युक्लियोटाइड हुन्छ भन्दै थिएँ। त्यसमा मैले जम्मा दुईटा न्युक्लियोटाइडको मात्रै देखाइरहेको छु, जम्मा दुईटा। यसै गरी अर्को, यसै गरी अर्को, यसै थुप्रै न्युक्लियोटाइडहरू जोडिन्छ। यो भनेको चाहिँ अ पोर्सन अफ डिएनए म्याग्निफाइड। यो चाहिँ डिएनए को स्ट्रक्चरको कुरा भयो। अब फाइनली म यहाँलाई चारगाफ रुलको बारेमा अलिकति केही कुरा गर्न गइरहेको छु। अब म यहाँलाई अलिकति चारगाफ रुल भन्नेको बारेमा केही जानकारी दिन गइरहेको छु। इर्विन चारगाफ भन्ने एउटा साइन्टिस्ट साइन्टिस्टले डिएनए को स्ट्रक्चरलाई स्टडी गरेर एक खालको रुल बनाए, यस्तो यस्तो हुन्छ है डिएनएमा भनेर। त्यसलाई हामी चारगाफ रुल भन्छौँ। उनको रुललाई धेरै रुल छैन, यसमा दुईटा जति इम्पोर्टेन्ट पोइन्ट्सहरू छ, त्यसको बारेमा म यहाँलाई बताउँछु। सो उनले के भने भन्दाखेरि डिएनएमा जुन नाइट्रोजन बेसहरू हुन्छ, एकातिर प्युरिन हुन्छ, अर्कोतिर पाइरिमिडिन हुन्छ। जस्तो कि ए आयो भने टी आउँछ, मैले फेरि देखाएँ। ए आयो भने अटोमेटिकली टी आउँछ, टी आयो भने ए आउँछ, सी आयो भने जी आउँछ, जी आयो भने सी आउँछ, जी आयो भने सी आउँछ। यसरी त्यो हेर्दाखेरि जहिले पनि के हुन्छ भने एकातिर प्युरिन हुन्छ, एकातिर पाइरिमिडिन। यो कुरा अघि पनि मैले गरिसकेँ। जस्तै कि यो एडिनाइन, ए भनेको एडिनाइन, यो प्युरिन भयो, यो पाइरिमिडिन भयो, यो पाइरिमिडिन, यो प्युरिन, यो पाइरिमिडिन भयो, यो प्युरिन भयो, यो फेरि प्युरिन भयो, पाइरिमिडिन। एकातिर प्युरिन भन्ने नाइट्रोजन बेस आयो भने अर्कोतिर पाइरिमिडिन आउँछ। यसको मतलब डिएनए को एउटा होल मोलिकुलमा हेऱ्यो भने जतिवटा प्युरिन नाइट्रोजन बेसहरू हुन्छ त्यतिवटा नै पाइरिमिडिन नाइट्रोजन बेसहरू हुन्छ। उनको एउटा रुल भनेको त्यही नै हो, द नम्बर अर द एमाउन्ट अफ प्युरिन इज इक्वल टु द एमाउन्ट अफ पाइरिमिडिन। यसलाई मैले अलिकति समराइज गरेँ। सो amount of purine nitrogen base is equal to amount of pyrimidine. जस्तै कि प्युरिनमा के पर्छ भन्दाखेरि एडिनाइन अनि गुएनाइन।
एडिनाइन जतिवटा छ एउटा डिएनए को थ्रेडमा र गुएनाइन जतिवटा छ दुईटै प्युरिनमा पर्छ त्यो जोड्ने र अनिखेरि पाइरिमिडिन भनेको डिएनएमा पाइने एउटा साइटोसिन हो अर्को चाहिँ थायमिन हो पाइरिमिडिनको एमाउन्ट भनेको सी र टीलाई जोड्दा जति हुन्छ साइटोसिन र थायमिनलाई जोड्दा जति हुन्छ त्यति भयो यो दुईटाको भेल्यु चाहिँ बराबर हुन्छ अथवा जति प्युरिन वाला नाइट्रोजन बेसहरू हुन्छ त्यति नै पाइरिमिडिन वाला नाइट्रोजन बेसहरू हुन्छ त्यसकारण यो दुईटाको रेसियो प्युरिन डिभाइडेड बाइ ए प्लस जी डिभाइडेड बाइ सी प्लस टी इज इक्वल टु 1 चाहिँ फिक्स हुन्छ जति प्युरिन हुन्छ त्यति नै पाइरिमिडिन हुन्छ भने त्यसको भेल्यु 1 आउँछ यो एउटा चाहिँ चार्गाफ रुल भयो सो द रेसियो अफ प्युरिन एन्ड पाइरिमिडिन इज 1 त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट रुल के छ भन्दाखेरि प्युरिन र पाइरिमिडिनको नम्बर बराबर भए पनि जस्तो कि एउटा डिएनएमा जस्तै कतिवटा ए आउँछ कतिवटा टी आउँछ कतिवटा सी आउँछ कतिवटा जी आउँछ फिक्स हुँदैन जस्तो कि एटी वाला जोडी जस्तो कि ए र टी वाला जोडी जस्तो कि जहिले जोडी त ए र टी हुन्छ या त सी र जी को बिचमा हुन्छ एटी वाला अथवा टीए वाला जोडी धेरै हुन्छ कि सीजी वाला धेरै हुन्छ यो चाहिँ फिक्स हुँदैन जस्तो कि एउटा डिएनएमा हेऱ्यो भने एटी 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 धेरै एटी अनि सीजी कम हुन सक्छ सीजी अथवा जीसी कम हुन सक्छ अथवा अर्को अर्गानिजमको डिएनएमा हेऱ्यो भने त्यसमा चाहिँ सीजी वाला चाहिँ नाइट्रोजन बेसहरू धेरै सीजी अर्को पनि सीजी ठाउँ ठाउँमा एटी अनि फेरि सीजी फेरि धेरै सीजी अनि फेरि थोरै एटी जे पनि हुन सक्छ यो सो कति हुन्छ भनेर भन्न सकिँदैन एटी धेरै हुन्छ अथवा सीजी ए र टी वाला नाइट्रोजन बेस जतिवटा छ त्यति नै सी र जी वाला हुन्छ भन्ने चाहिँ हुँदैन झन्डै त बराबर हुन्छ तर ठ्याक्कै बराबर चाहिँ हुँदैन सो त्यसकारण यसको भेल्यु चाहिँ के भयो बराबर भएन जस्तो कि यसलाई मैले यसरी लेखेँ ए प्लस टी डिभाइडेड बाई सी प्लस जी यसको रेसियो निकाल्ने हो भने चाहिँ यो बराबर हुँदैन जतिवटा एटी छ त्यतिवटा नै सीजी हुने हो भने चाहिँ यसको भेल्यु 1 नै आउने गर्थ्यो अथवा जतिवटा सीजी छ त्यतिवटा नै एटी हुने हो भने एटी डिभाइडेड बाई सीजी यसको भेल्यु 1 आउनु पर्थ्यो तर यस्तो हुँदैन मैले बताइसकेँ नहुन सक्छ त्यसकारण यसको भेल्यु चाहिँ कुनै एउटा पार्टिकुलर अर्गानिजममा फिक्स चाहिँ हुन्छ फेरि र त्यो अर्गानिजमको अर्कोसँग नमिल्न सक्छ कुनै एउटा प्लान्टमा एटी डिभाइडेड बाई सीजी कुनै प्लान्टको सेलको डिएनए हेऱ्यो र त्यसमा एटी कति छ सीजी कति छ मानिलियो म्याङ्गोको प्लान्टको सेलको डिएनए निकालेर हेऱ्यौँ र त्यसमा एटी वाला बन्ड कतिवटा छ अथवा एटी कतिवटा छ र सीजी कतिवटा छ त्यसलाई निकालेर त्यसको काउन्ट गरेर अनि डिभाइड गर्यो भने एक खालको भेल्यु आउला तर फेरि मस्टर्डसँग गर्यो भने यो भेल्यु एटी डिभाइडेड बाई सीजी फरक पर्न सक्छ पार्टिकुलर इन्डिभिजुअलमा चाहिँ यो फिक्स हुन्छ is not 1 but it is fixed but not always 1 एकै हुनुपर्छ भन्ने छैन जति पनि हुन सक्छ कहिलेकाहीँ एटी वाला चाहिँ धेरै होला कुनैमा सी र जी वाला पनि बढी होला जस्तो कि ह्युमन बिङमा हेर्ने हो भने मान्छेको सेलको डिएनएमा हेर्ने हो भने चाहिँ यो रेसियोको यसको भेल्यु ए प्लस टी डिभाइडेड बाई सी प्लस जी यसको भेल्यु चाहिँ 1.55 जति हुन्छ सो यो रेसियोबाट के देखियो हाम्रो बडीको सेलको डिएनए हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि यो भेल्यु एकभन्दा बढी आयो यसको मतलब धेरै हाम्रो सेलको डिएनएमा हेऱ्यो भने चाहिँ यो एटी वाला यो खालको बन्ड चाहिँ धेरै पाइँदो रहेछ यो चाहिँ कम हुँदो रहेछ सीजी वाला चाहिँ बन्ड कम हुँदो रहेछ त्यही भएर भेल्यु के भयो मोर देन 1 आयो एउटा फर ह्युमन बिङ्स जस्तै कि अर्को एउटा एक्जाम्पल लिएर हेर्ने भने यसकै भेल्यु फेरि ए प्लस टी डिभाइडेड बाई सी प्लस जी इज इक्वल टु यो 0.93 जति आउँछ 0.93 यो इकोले भन्ने एउटा ब्याक्टेरिया छ इकोलाई यो ब्याक्टेरिया इस्चेरिचिया कोली भन्छ यो ब्याक्टेरियाको डिएनएमा हेऱ्यो भने चाहिँ 0.93 यसको मतलब लेस देन 1 आयो यसको मतलब सीजी वाला कम्बिनेसन अथवा सीजी वाला चाहिँ बेस पेयरहरू चाहिँ धेरै हुन्छ यो खालको बन्डिङ सीजीको बन्डिङ चाहिँ धेरै हुन्छ अथवा साइटोसिन र गुएनिनको मात्रा चाहिँ धेरै हुन्छ ए र टीको मात्रा चाहिँ कम हुन्छ त्यही भएर भेल्यु के आयो लेस देन 1 आयो सो यसरी एउटा पार्टिकुलर अर्गानिजममा चाहिँ फिक्स हुन्छ जस्तो कि ह्युमन बिङमा 1.5 आयो इकोलाइमा 0.93 आयो तर यो 1 नै हुनुपर्छ अथवा फिक्स हुनुपर्छ सबैमा यस्तो हुँदैन सो यो दुईटा भनेको चाहिँ इम्पोर्टेन्ट चार ग्राफ रुलहरू भयो
अब म यहाँहरूलाई नयाँ न्युक्लिक एसिड आरएनए को बारेमा कुरा गरिरहेको छु। सो दुई खालको न्युक्लिक एसिड हुन्छ, एउटा डिएनए, अर्को आरएनए। सो आरएनए को फुल फर्म सायद यहाँलाई थाहा भइसक्यो होला, राइबो न्युक्लिक एसिड, आरएनए राइबोन्युक्लिक एसिड। यसको नामबाटै बुझिन्छ, यसमा राइबोज भन्ने सुगर पाइन्छ, जस्तो कि डिअक्सिराइबोन्युक्लिक एसिडमा डिअक्सिराइबोज सुगर पाइन्थ्यो, यसमा चाहिँ राइबोज भन्ने सुगर पाइन्छ, त्यही भएर यसलाई राइबोन्युक्लिक एसिड भनेर भनियो। सो यो आरएनए को स्ट्रक्चर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि आरएनएमा चाहिँ सिंगल स्ट्रान्ड हुन्छ, भन्ने चाहिँ यो पनि न्युक्लियोटाइडले नै बनेको हुन्छ, तर यसमा सिंगल स्ट्रान्ड, जस्तो कि डिएनएमा डबल स्ट्रान्ड थियो, त्यहाँ हाइड्रोजन बन्डहरू थियो। अब यो सिंगल स्ट्रान्ड भएको हुनाले यसमा चाहिँ त्यस्तो हाइड्रोजन बन्डहरू चाहिँ बन्ने कुरा भएन। सो एउटै स्ट्रान्ड हुन्छ र यसको डिरेक्सन पनि एउटै भयो, 3 to 5 अथवा 5 to 3 जे भने पनि भयो, एउटै मात्रै स्ट्रान्ड भएको हुनाले। सो अब आरएनएमा के हुँदो रहेछ भन्दाखेरि आरएनए पनि न्युक्लियोटाइडले बन्दो रहेछ, जस्तो कि मैले यहाँ देखाएँ, एउटा न्युक्लियोटाइड, अर्को न्युक्लियोटाइड, थुप्रै न्युक्लियोटाइडहरू मानिलिउँ, यी सबै लाइनहरू भनेका न्युक्लियोटाइडहरू, सबै थुप्रै न्युक्लियोटाइडहरू यसरी थुप्रै न्युक्लियोटाइडहरू यसरी जोइन हुन्छ, जस्तो कि डिएनएमा पनि यस्तै भएको थियो। अनि यो जोइन भन्ने बन्डको नाम फस्फोडाइस्टर बन्ड हो, यो डिएनए पनि एक्ज्याक्टली त्यही कुरा हो। सपोज यी सबै भनेको चाहिँ न्युक्लियोटाइड्सहरू हुन्। आरएनएमा पाइने न्युक्लियोटाइड चाहिँ राइबो न्युक्लियोटाइड भन्ने राइबो न्युक्लियोटाइड्सहरू। सपोज अल दिज आर द राइबो न्युक्लियोटाइड्स। अनि यो न्युक्लियोटाइडहरूलाई जोड्ने बन्डको नाम चाहिँ फस्फोडाइस्टर बन्ड, फस्फोडाइस्टर बन्ड। यसको कुरा अघि हामीले गरिसकेका छौँ। सो यसको डिरेक्सन हुन्छ, मानिलिउँ अब यसको 5 प्राइम एन्ड, यसको 3 प्राइम एन्ड, अथवा 3-5 लेखे पनि भयो। अब यसमा एउटा मात्रै स्ट्रान्ड भएको हुनाले हाइड्रोजन बन्डको कुरा गर्नु परेन। सो एनिवे आरएनए इज अल्सो अ पोलिन्युक्लियोटाइड, यो एउटा पोलिन्युक्लियोटाइड भयो। आरएनए भनेको एक खालको पोलिन्युक्लियोटाइड। वाइ? भेरी सिम्पल, इट इज मेड बाई अ नम्बर अफ न्युक्लियोटाइड इन दिस वे जोइन्ड बाई फस्फोडाइस्टर बन्ड। सो यसरी भने हुन्छ। अब एउटा राइबोन्युक्लियोटाइड चाहिँ केले भन्छ भन्दाखेरि वान, जस्तो कि यो एउटा राइबोन्युक्लियोटाइड भयो, अर्को राइबोन्युक्लियोटाइड, वान राइबोन्युक्लियोटाइड चाहिँ एउटा वान नाइट्रोजन बेस एक्सेप्ट थायमिन भन्ने टी भनेर लेखेँ मैले, एक्सेप्ट टी मिन्स एक्सेप्ट थायमिन एन्ड राइबोज सुगर, यो पेन्टोज सुगर नै हो, र फस्फेट हुन्छ अथवा फस्फोरिक एसिड। यति तिनवटा मिलेर भने हुन्छ। जस्तो कि प्रत्येकमा यो बीजको जुन कालो लाइन देख्छौँ हामी, त्यो सबैमा प्रत्येक टुक्रामा यो तिनवटा चिजहरू हुन्छ। एउटा नाइट्रोजन बेस, तर थायमिन बाहेक 89 गुएनिन, साइटोसिन र युरासिल, त्यसमध्ये कुनै एउटा, तर थायमिन हुनु भएन, अनि एउटा राइबोज सुगर, अनि एउटा फस्फेट, यति मिलेर आरएनए भन्ने न्युक्लियोटाइड भनेको हुन्छ। अब आरएनए को स्ट्रक्चर एकदम सिम्पल, यसलाई खासै त्यस्तो स्पेसल स्ट्रक्चर केही पनि हुँदैन। हामीले यति गऱ्यो भने यो एउटा आरएनए को स्ट्रक्चर बन्छ। स्ट्रक्चर आरएनए सपोज अहिलेको जस्तै मैले यहाँ ब्याकबोन बनाउन गइरहेको छु डिएनए को जस्तै, यो ब्याकबोनमा मैले अघि जानकारी गराइसकेको छ, यो ब्याकबोन अफ डिएनए एन्ड आरएनए इज मेड बाई सुगर एन्ड फस्फेट, सुगर र फस्फेट हुन्छ। मानिलिउँ अनि नाइट्रोजन बेसहरू चाहिँ साइडमा हुन्छ, यसरी नाइट्रोजन बेसहरू हुन्छ। आरएनएमा डिएनएको जस्तो धेरै न्युक्लियोटाइडहरू हुँदैन, थोरै न्युक्लियोटाइड हुन्छ, केही हजार न्युक्लियोटाइडहरू मात्रै हुन्छ। जस्तो कि अघि लाखौँ लाख हुन्थ्यो, डिएनए भनेको चाहिँ एकदम कम्प्लेक्स मोलिकुल्स भयो, त्यसमा चाहिँ थुप्रै न्युक्लियोटाइडहरू हुन्छ, यसमा चाहिँ केही हजार मात्रै न्युक्लियोटाइडहरू हुन्छ। जस्तो कि मैले 1 2 3 4 5 6 7 सातवटा न्युक्लियोटाइडले भनेको सानो आरएनएको टुक्रा देखेँ। यति थोरै त हुँदैन, 7वटा मात्रै त हुँदैन, तर धेरै हुँदैन भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँ यो भनेको चाहिँ यो ब्याकबोन मैले बनाएँ, यो ब्याकबोन
ब्याकबोन अफ आरएनए केले बन्छ भनेर अघि मैले कुरा गरिसकेँ पेन्टोज सुगर प्लस फस्फेट मानिलिउँ यो कालो लाइनमा चाहिँ सुगर र फस्फेटको मोलिकुल छ अनि यिनीहरू भनेको चाहिँ नाइट्रोजन बेसहरू अब नाइट्रोजन बेस मैले के हुन्छ भनेर अघि पनि जानकारी गराएँ यो थायमिन बाहेक अरू हुने गर्दछ जस्तै कि यसमा पनि जे पनि हुनसक्छ जस्तै कि ए आउन सक्छ सी आउन सक्छ जी आउन सक्छ यु आउन सक्छ फेरि पनि यु आउन सक्छ फेरि सी आउन सक्छ अनि फेरि जी आउन सक्छ यसरी तर यहाँ हामी देख्छौँ यहाँ थायमिन भन्ने नाइट्रोजन बेस चाहिँ छैन किन थायमिन कहाँ मात्रै पाइन्छ भन्दाखेरि डिएनएमा र यो यु भन्ने नयाँ नाइट्रोजन बेस आयो यो युरासिल यो भनेको युरासिल चाहिँ आरएनएमा मात्रै हुन्छ सो दिस इज अ पार्ट अफ आरएनए आरएनएको स्ट्रक्चरको पनि एउटा आरएनएको अलिकति पार्टलाई मैले यसो देखाउन खोजेँ मोडल जस्तो बनाएर सो भेरी सिम्प्लिफाइड स्ट्रक्चर यो आरएनएको स्ट्रक्चरको बारेमा भयो सो अब म यहाँहरूलाई टाइप्स अफ आरएनए बनाउँछु हुन त डिएनएको पनि टाइप्स हुन्छ हामीले त्यसको बारेमा खासै कुरा गरेनौँ जस्तै कि एडिएनए बिडिएनए भन्ने यसरी डिएनएलाई पनि क्लासिफाई गरेको छ हामीले पढेको डिएनए मैले फेरि डिएनए अलिकति सम्झाउन खोज्थेँ हामीले पढेको डिएनए जुन वाटसन एन्ड क्रिक मोडलको डिएनए त्यो भनेको चाहिँ बिडिएनए भनेर कम्तीमा यदि याद राख्नुपर्ने हुन्छ यहाँहरूले बिडिएनए भन्छ त्यसलाई तर आरएनएको चाहिँ 3टा टाइपहरू हुन्छ 3 टाइप्स अफ आरएनए म थोरै टाइप्सको बारेमा कुरा गर्छु टाइप्स अफ आरएनए 3 टाइप्स अफ आरएनए हुन्छ एउटा आरएनए भन्छ आरआरएनए आरआरएनएलाई हामी राइबोजोमल आरएनए पनि भन्छौँ राइबोजोमल आरएनए अर्को छ एमआरएनए यसलाई मेसेन्जर आरएनए भनिन्छ अनि अर्को छ टिआरएनए यसलाई ट्रान्सफर आरएनए टिआरएनए यसलाई एसआरएनए पनि भन्ने गर्दछ टिआरएनए इज अल्सो कल्ड एसआरएनए एसआरएनएको मिनिङ चाहिँ सोलुबल आरएनए यसरी 3 खालको आरएनए भयो आरआरएनए एमआरएनए एन्ड टिआरएनए आर मिन्स राइबोजोमल यो यसैको फर्स्ट लेटरबाट लेखेको हो राइबोजोमलको आरआरएनए मेसेन्जरको एमबाट एमआरएनए अनि ट्रान्सफर आरएनएको टीबाट टिआरएनए सो यसरी 3 डिफरेन्ट टाइप्स अफ आरएनएहरू हुँदो रहेछ अब यो आरएनएको नम्बर चाहिँ असाध्यै धेरै हुन्छ जस्तै कि डिएनएको नम्बर चाहिँ फिक्स हुन्छ जस्तै कि एउटा सेलमा कतिवटा डिएनए हुन्छ भन्ने कुरो यो फिक्सै हुन्छ जस्तै कि हाम्रो ह्युमन बिङमा हेर्ने हो भने 23 पेयर्स अफ क्रोमोजोम हुन्छ सो जतिवटा पेयर अफ क्रोमोजोम छ त्यतिवटा नै डिएनए हुन्छ अथवा एउटा क्रोमोजोममा एउटा डिएनए हुन्छ जस्तै कुनैमा जस्तै कि पी प्लान्ट हेर्ने हो भने 7 पेयर्स अफ क्रोमोजोम्सहरू हुन्छ त्यसकोमा 14 वटा डिएनए हुन्छ 7 पेयर्स अफ डिएनए नै हुने भयो सो यसरी डिएनएको नम्बर चाहिँ फिक्स हुन्छ र त्यति धेरै हुँदैन सेलभित्र हेर्ने हो भने तर आरएनएको नम्बर यति नै हुन्छ एउटा सेलमा आरएनए भनेर भन्न सकिँदैन नम्बर पनि फिक्स हुँदैन सो यति 3टा मध्ये सबैभन्दा धेरै पाइने आरएनए चाहिँ आरआरएनए भयो जसको पर्सेन्टेज भनेको चाहिँ जम्मा टोटल आरएनए जति पाइन्छ त्यसमा त्यसको 70 to 80% आरएनए चाहिँ आरआरएनए टाइपको हुन्छ अथवा राइबोजोमल आरएनए हुन्छ त्यस पछाडि एमआरएनए भन्ने हुन्छ मेसेन्जर आरएनए त्यसको पर्सेन्टेज झन्डै 3 to 10% जति हुन्छ ठ्याक्कै भन्न सकिँदैन जस्तै कि यहाँ लेखिरहेको छ 3 to 10 भने त निकै ठुलो रेन्ज हो यो 3% पनि हुन सक्ने भयो 10% पनि हुने भयो टोटल आरएनएको एउटा सेलमा जति आरएनए हुन्छ त्यसको 3 to 10% जति चाहिँ एमआरएनए भयो र बाँकी झन्डै 10 to 15% जति 10 to 15% जति आरएनए चाहिँ टिआरएनए अथवा ट्रान्सफर आरएनए भयो भने सेलमा जति आरएनए पाइन्छ त्यो धेरै चाहिँ आरआरएनए हुँदो रहेछ अनि अलिक निकै कम टिआरएनए अनि त्योभन्दा पनि अझै कम चाहिँ एमआरएनए त यो खालको आरएनए सेलमा हेऱ्यो भने धेरै त्यस पछाडि यो अलिक कम एकदमै थोरै चाहिँ एमआरएनए 3 to 10% भन्दा
टोटल आरएनए। मैले यो आरएनएको टाइप र कुन खालको चाहिँ सबैभन्दा बढी पाइन्छ यसको बारेमा यहाँहरूलाई अलिकति जानकारी गराएँ। अब यसको अलिकति डिटेल्समा यो आरआरएनए भनेको के हो, यसले के काम गर्छ, एमआरएनए के हो, टिआरएनए के हो, यसको बारेमा म यहाँलाई छोटो जानकारी गराउँछु।